2, 3, start! Who was that? I was raised up by us lions. Share me you guy, you know. यो त हाम्रो भन्नै पर्दैन हाँस्न हामी च्याम्पियन छौँ त हाँसो है त 1 2 3 राम्रो पढ नत्र भने तँलाई राम्रो केटाले बिहा गर्दैन त्यो सिकाइछ नि त हामी के हामीले पढ्ने भने बिहा गर्नु मात्रै हो हेर्नु न हाम्रो त नि कति धेरै ठाउँ छ कि जाने झगडा परेर माइती जान पाइयो आमा घर जान पाइयो दिदीको घरमा जान पाइयो दाइको घरमा जान माइती भइहाल्यो मितिनीको घरमा जान पाइयो साथीको घरमा जान पाइयो तपाईहरुको कोही पनि छैन माइती छ छैन अब बुढी माइती गइहाल्यो तपाईँ ससुराली जान पाउनु भयो अब नाम चाहिँ बोल्दिनँ एकदमै धनी मान्छे जसको 8-9 वटा गाडी छ 20-25 वटा अर्गनाइजेसन छ नाम लिएको यहाँ चिन्नुहुन्छ अनि उसको हजुरआमा चाहिँ जहिले पनि यति लसुन यति प्याज अनि यति खुर्सानी लिएर दबासको तल बेच्न बस्नुहुन्छ क्या जहिले पनि बेलुका 4 बजेदेखि 6 बजेसम्म बेच्न बस्नुहुन्छ नेवारी समुदायमा छोरी मान्छेको भ्यालु अलिकति धेरै छ छोरी मान्छेलाई धेरै हिंसा पनि गरिँदैन टु बी भेरी अनेस्ट जस्तो जति गाउँ क्षेत्रमा हुन्छ त्यति हुँदैन किनभने एउटा छ महिनावारी उहाँहरूले बार्नुहुन्न त्यो आफै पनि कति ठुलो स्वतन्त्रता हो दोस्रो कुरा उहाँलाई पढ्न फ्रिडम छ तेस्रो कुरा उहाँले आफूभन्दा कम उमेरको मान्छेसँग पनि बिहा गर्न पाउनुहुन्छ त्यो पनि ठुलो फ्रिडम अनि नजिकै बिहा हुन्छ कि धेरै टाढा हुँदैन थियो पहिला पहिला ताकि फ्यामिली छोरा मान्छेको आमा बुवामाथि जति राइट हुन्छ छोरी मान्छेको त्यतिकै राइट हुन्छ कसैले पनि उहाँको बुक पब्लिस गर्यो एउटा क्रेजी मान्छे थियो उसले बुक पब्लिस गर्थ्यो रातारात बिलिनियर बन्नु हो अहिले ह्यारी पोटर द मोस्ट सेलिङ बुक इन द वर्ल्ड शी इज अ फिमेल महिला हुनुहुन्छ एकअर्काको हात नछोडिकन पोजिसन नम्बर 1 मा आउनुहोस् सुरु गर्नुहोस् कुनै पनि कुराको दुईटै अर्थ हुन्छ के राम्रो अथवा नराम्रो नङ पाल्नुहोस् के तपाईँ हिजो पनि सेल्फ डिफेन्सको सायद पढ्नुभयो होला नङ पाल्न एकदम आवश्यक छ तर अब प्रोफेसन अनुसार है फेरि नर्सिङ पढाउनु भएको छ भने त पाइएन नङ चाहिँ एटलिस्ट आई से दिस टु एभ्री वान तपाईँ स्कुलिङ सक्या छ भने स्कुलमा त दिँदैन नङ पाल्नु आवश्यक छ किनभने 75% घरेलु हिंसाहरू नङ कोतरीको कारणले बाँचेर गएको अवस्थाहरू छन् के 75% घरेलु हिंसा किनभने घरेलु हिंसा जसलाई जतिखेर पनि हुन सक्छ मान्छे देखाएर हिँड्दैन नि त हामी जति नै सुके 99 अथवा 100% पीडित भए पनि समाजको अगाडि त मेरो घर राम्रै छ मेरो श्रीमान राम्रै हुनुहुन्छ भन्नु मन लाग्ने मान्छे हो त किन थाहा छ हामीलाई सिकाइएकै त्यसरी छ कि बोल्नु हुँदैन छ त्यसैले शिक्षक बजाउन पाइयो पाउनु पनि पर्छ नेक्स्टमा जाउँ त यो त हाम्रो भन्नै पर्दैन हाँस्न हामी च्याम्पियन छौँ त हाँसो है त 1 2 3 नेक्स्ट प्लिज हात उठाउन आउँछ थ्याङ्क यू नेक्स्ट यस भन्न आउँछ नेक्स्टमा जाउँ
अगाडि छ फेरि अगाडि छ अगाडि अझै अगाडि मैले अझै अगाडि ब्याक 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 अझै ब्याक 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 ओके मैले यो पोइन्टहरू किन राखेको भने विसल भनेको सङ्केत हो उहाँले भन्नुभयो नि जब कहीँ गलत भएको जस्तो लाग्छ सङ्केत दिनुहोस् सङ्केत नदिकन के भइरहेको छ भन्न सकिन्छ नि सकिन्छ र तपाईँले मलाई यहाँ दुख्यो नभनिकन हेरेर तपाईँलाई दुख्या छ भन्ने फिल हुन्छ मलाई हुँदैन लिडरसिपको पहिलो खुर्किलो भनेको अनकम्फर्टेबल भएको छ भने सङ्केत दिनुहोस् चाहे विश्व गरेर होस् चाहे उतारेर होस् चाहे अनुहारको एक्सप्रेसन्सहरू बिगारेर होस् भन्नुहोस् तपाईँले कस्तो फिल गरिरहनु भएको छ भन्ने कुरा भन्नुहोस् नट ओन्ली एज अ वुमन दिस गोज आउट टु मेल एज वेल किनभने हामी वी टक अबाउट वुमेन राइट्स राइट हामीले महिला हिंसाको कुरा गर्छौँ नि पुरुष हिंसा पनि उत्तिकै हुन्छ प्लिज अलिकति नजिक लाग्नुहोस् मैले यो सुई पार्नुको अर्थ चाहिँ के छ भनेदेखि जस्तो पहिले यो हुनेको अब पाहाडको ठाउँमा कति कुराहरूको सङ्केत गर्न पनि आवश्यक पर्थ्यो त्यतिखेर चाहिँ आगलागी हुँदा काहीँ मान्छे मर्दा यो सङ्केत गरेर बजाउने मान्छेहरूलाई जानकारी गराउने चलन हुन्थ्यो कि हो त्यो अवस्थामा उहाँहरूले चाहिँ त्यसरी बजाएको सुनेर हामीले पनि ट्राई गरेर तर अबर पर्दा मात्रै बजाइन्छ भन्ने चाहिँ मेरो थाहा भयो अहिले चाहिँ यहाँ पाइन्छ भन्ने हिसाबले मैले जानेको सङ्केत दिनुहोस् भनेको त्यही थ्याङ्क यू धेरै धेरै धन्यवाद त्यसरी सङ्केत दिनुहोस् र म हिंसाको कुरा गरिरहेको थिएँ पुरुषलाई पनि हिंसा हुन्छ तर कम्पेरिटिभली साउथ एसियामा महिलाको हिंसाको रेट बढी भएको कारणले गर्दाखेरि हामी महिला हिंसाको कुरा गर्छौँ कि पुरुष हिंसा कति प्रकारका हुन्छ थाहा छ यहाँलाई राइट फ्रम स्कुलिङ नै सुरु हुन्छ राइट फ्रम स्कुलिङ नै सुरु हुन्छ काकाको छोराको 80% आयो तेरो कति आयो तेरो दिदीले कोठा सफा गर्यो तैँले गरिस् त्यो हिंसा हो एक प्रकार हामीलाई लाग्छ हामी महिनावारी हुँदाखेरि हामीलाई हिंसा गरे जस्तो लाग्छ पुरुषलाई पनि हिंसा हुन्छ कि घरको जिम्मेवारी लिएको खोइ लाक्षे भइसक्यो स्कुलेर हिँड्ने एक प्रकारको हिंसाबाट मेरो तनावग्रस्त भइरहेको हुन्छ जहिले केटी मान्छेको हामीलाई कसरी हुर्काइन्छ राम्रो पढ नत्र भने तँलाई राम्रो केटाले बिहा गर्दैन त्यो सिकाइछ नि त हामी के हामीले पढ्ने भनेको बिहा गर्नु मात्रै हो हामी स्ट्रङ हुने भनेको भोलि पर्सि राम्रो मान्छेले बिहा गर्न मात्र हो त होइन केटा मान्छेलाई पनि हुन्छ क्या तर राम्ररी पढिनुहोस् भने राम्रो केटी जहिले पाउँदैनस् भनेको केटा मान्छेको जिन्दगीको पर्यायबाट चाहिँ केटी मान्छे मात्रै हो त होइन हामीलाई विवाह गर्नको लागि एकदम फोर्स गरिन्छ 22 वर्ष 23 वर्ष पुगेपछि केटा मान्छेले राइट फ्रम 17-18 वर्षदेखि नै जागिर अगाडि हुन्छ जागिर खाएको खै घरको जिम्मा लिएको खै बिहा गर्नुभन्दा अगाडि छोरा छोरी पालनलाई पैसा कमाइस् अनि आमा रिसाउने बुढी रिसाउने मिलाउने छोरा तनाव हुन्छ है अलिकति विचार भनौँ तपाईँहरूलाई होइन हेर्नु त हाम्रो त नि कति धेरै ठाउँ छ कि जाने झगडा परेर माइती जान पाइयो आमा घर जान पाइयो दिदीको घरमा जान पाइयो दाइको घरमा जान माइती गइहाल्यो मितिनीको घरमा जान पाइयो साथीको घरमा जान पाइयो तपाईँहरूको कोही पनि छैन माइती छ खै अब बुढी माइती गइहाल्यो तपाईँ ससुराली जान पाउनु भयो अब यत्रो लाख मान्छे रुँदै मामा घर किन जानु पाइएन अब दिदी बहिनीको घर पनि छ्या लाजो मर्दो हुन्छ न आइज दाइ रुँदै भनिहाल्छ अब दाजुभाइ पनि जबसम्म अंशभन्दा हुँदैन मिलेर बसिहाल्छ पैसा रुपियाँ मिलेसम्म मात्रै दाजुभाइ हो अलिकति बढ्नु अँठाएको हो भन्ने भइहाल्छ अब साथीभाइ पनि यो खानु पाउँदैन त साथीभाइ हो खानु मिलेन भने खुट्टाको भइहाल्छ बिचरा त भइहाल्नु के त्यसैले त्यस्तो पनि भइहाल्दाखेरि भनेको हरेक जेन्डरका आफ्नो प्रोज एन्ड कन्स हुन्छन् के प्रोज एन्ड कन्स हुन्छन् त्यसैले त हामीले मल्टिटास्क गर्ने भने हो नि आफू पनि ग्रो गरौँ ग्रो गराउँ है नेक्स्टमा जाउँ न मैले यो भन्न खोजेको यो क्यान यु लाफ आउट लाउड भनेको आफ्ना सपनाहरूलाई गुम्साएर नराखिरहनुहोस् के कहिलेकाहीँ मौका मिल्यो भने त्यसलाई बिस्तारै निकाल्नुपर्छ हेर्नु त आफ्नो सपना पुरा गर्न नपाउँदै जिन्दगी सक्यो भने कम टेन्सन हुन्छ हामीलाई त्यसरी बिस्तारै बिस्तारै त्यसलाई निकाल्दै जानुहोस् यो लाफ आउट लाउड भनेको त्यही हो हाँस्नलाई कति ठाउँमा बन्देज हुन्छ नि बिस्तारै कुराहरू निकाल्दै जानुहोस् भनेको कारणले अर्को रेज ए ह्यान्ड भनेको तपाईँलाई कुनै कुरा थाहा छ भने भन्न हिचकिचाउनु हुँदैन साना साना इभेन्टहरूमा गएर बोल्न थाल्नुभयो भने तपाईँको बिस्तारै बोल्ने कुरा चाहिँ विकसित हुँदै जान्छ क्या रेज ए ह्यान्ड भनेको गलत भएको देखियो रङ भइरहेको छ तपाईँसँग त्यसको उपाय छ भने हात उठाउनलाई अथवा आफ्नो ओपिनियन राख्नलाई डराउनु हुँदैन भनेको यही अर्को क्यान यु से यस काम गर्नको लागि तिमी सक्छौ
भन्दाखेरि सक्छु पनि भन्नु पर्यो नि त। सक्ने कुरामा सक्छु भन्नु सक्नु पर्यो भनेर मैले राखेको हो। अर्को क्यान यु से नो, यो एकदम गाह्रो काम हो हामीलाई। नो भन्न एकदम गाह्रो लाग्छ कि यति गर्दैन हस्, यति मिलाइदिएन ल हस्। जबसम्म हामी जिन्दगानीमा नो भन्न जान्दैनौँ नि हामी वी सफर गर्छौँ। एउटा पिक मुभी हेरेको छ, इट गिभ्स अ भेरी स्ट्रङ मेसेज। नो भनेको नो हो क्या, नो भनेको हाफ यस होइन, नो मिन्स नो। तपाईँले नो भनेको चाहिँ नो नै हुनुपर्छ र यस बस हुने सिचुएसनबाट आफूलाई बाहिर लिएर जान्छ। यो हामी सबै गर्न सक्छौँ भनेर हामी सबैजना लिडर हुँदैछ नि त। हामी बोल्न सक्छौँ, चाहेको बेलामा यस भन्न सक्छौँ, चाहेको बेलामा नो भन्न सक्छौँ, हात उठाउन सक्छौँ, आफ्ना कुराहरू राख्न जान्छौँ भन्नु वी अल ह्याभ लिडर्स इन आवरसेल्फ। हामी सबैजना लिडर हो रहेछौँ। त्यसैले लिडरसिपको स्किल्स हामी सबैसँग छ, प्रयोग गर्यौँ कि नगर्यौँ भन्ने मात्रै कुरा फरक हो। नेक्स्ट, शेयरिङ समथिङ द्याट इन्स्पायर्ड मी। मैले धेरै महिला दिदीबहिनीहरूलाई भेट्ने मौका पाएको छु, किनभने प्रोफेसनै त्यस्तै छ नि त, भेट्नुपर्छ, कुराकानी हुन्छ। अनि मैले भेटेका महिलाहरूमध्ये 2-3जनाको स्टोरी एकदम सम्झिरहन्छु क्या, सेयर गर्छु है म। पहिलो स्टोरी म मेरो आफ्नै आमाको, किनभने म 6 महिना हुँदाखेरि मेरो बुवा बित्नु भएको हो क्या, क्यान्सरको कारणले गर्दाखेरि बसाउन सकिएन। आई वाज 6 months old, माई मदर वाज 22, मेरो आमा 22 वर्षको हुनुहुन्थ्यो, अहिले म 34 लाग्यो। 34 इयर्स अगाडिको कुरा, जब समाज सानो थियो, सोच सानो थियो। अनि मेरो आमा एकदम राम्री म जस्तो अग्लो हुनुहुन्थ्यो, लामो कपाल भएको गोरी मान्छे। अनि मेरो बुवा चाहिँ पहिलो छोरा। मेरो बुवा पछि चाहिँ 2जना अङ्कल र मेरो 2जना फुपूहरू हुनुहुन्थ्यो। इन अ वे ब्रेड अनर भनौँ न, ब्रेड अनर हुनुहुन्थ्यो। मेरो हजुरबुवा रिटायर सायद काम गर्नुहुन्थ्यो त्यो बेला। अब आजसम्म सबै कुरा ठिक थियो, बुवा बितेको भोलिपल्टै जिन्दगी चेन्ज भयो कि। मेरो आमा कति सपनाहरू थियो होला, 22 वर्षको मान्छे हामीभन्दा पनि अहिले कतिजना बहिनीहरूभन्दा पनि सानो कि। मलाई त थाहा हुने पुरै भयो बिकज एकदम सानो। तर एउटा राम्रो कुरा के भयो, जहिले पनि नराम्रा घटना सँगसँगै केही न केही राम्रो सङ्केतहरू पनि हुन्थ्यो। मेरो आमा वाज एजुकेटेड होइन, अनि मेरो आमाले म 2 महिना हुने बेलादेखि नै काम गर्न थालिसक्नु भएको थियो अफिसमा, सचेत संस्थामा काम गर्न थाल्नु भएको थियो। जति दुःख भए पनि पढ्न छोड्नु भएन, जति दुःख भए पनि अफिस जान छोड्नु भएन। त्यस कारणले गर्दा आज यहाँसम्म आइपुग्यो। मैले मेरै कानले सुनेको छु कि एउटा राम्रो काम भइरहेको ठाउँमा म गयो भने चाहिँ क्या नाक खुम्चाउँथेँ कि। 6 महिनामै बुवा खाने मान्छे देखेँ, मेरो आफ्नै कानले सुनेको छु कि, आँखाले देखेको थियो। त बुझ्दैन थिएँ, घरमा आएर भन्थेँ कि कसैको बर्थडेमा गयो भने लास्टमा केक दिने, केक हुन्छ नि लास्टमा दिने, पूजामा गयो भने लास्टमा प्रसादहरू दिने, कहिले बस्छ है भन्ने खाले चाहिँ मैले भोगेर आएको। त्यो मलाई पहिला थाहा थिएन के हो। पछि ठुलो हुँदै गएपछि मैले रियलाइज गर्दै गएँ कि त्यो त एक प्रकारको मान्छेले हेर्न नरुचाएको, देख्न नरुचाएको रहेछ। अनि मेरो लाइफमा फाइनेन्स प्रब्लम होइन क्या कहिले पनि, पैसा कहिले पनि प्रब्लम होइन। पहिला फ्यामिलीको चाहिँ हो र मेरो आमा कमाउनुहुन्थ्यो राम्ररी। त्यो बेलामा पनि मेरो बुवाभन्दा मेरो आमाको तलब बढी थियो भनेर मेरो मामाले भन्छ थियो। अनि मेरो बुवा चाहिँ अहिलेसम्म लोकसेवामा सबैभन्दा धेरै अङ्क लिएर आएको मान्छे हो। इन्साइक्लोपिडियामा उहाँको नाम छ कि सुदर्शन कुमार खत्री भनेर। हाम्रो जेनेरेसनदेखि केसी लेख्यौँ, त्योभन्दा अगाडि खत्री थियो। अब 34 वर्ष अगाडिको सामाजिक परिस्थिति कस्तो थियो होला, मलाई मान्छेले भन्थे तिम्रो मम्मी अफिसमै बेलुका आउँदैन भन्थ्यो कि, पहिला जान्छ उतै छ आउँदैन। मेरो आमा स्याटरडे पनि काम गर्नुहुन्थ्यो कि, ओभर टाइम गर्नुहुन्थ्यो ताकि एजुकेसन राम्रो पाओस् भनेर घर बनाउनु थियो हामीलाई। अनि मेरो आमै फुपू अलिकति टाढाको नातेदारले तेरो आमा त खोइ कोसँग मुभी हेर्न गएको छ भनेर मेरो त्यो बाल मनस्थितिलाई चाहिँ खेल्थ्यो कि। तर मलाई त थाहा छ नि त स्ट्रगल कस्तो थियो। अनि मेरो आमा जहिले पनि बेलुका टाउको दुख्यो भनेर सुत्नुहुन्थ्यो कि। अनि मलाई के लाग्थ्यो भने संसारको सबै आमाहरू टाउको दुख्छ होला जस्तो लाग्थ्यो। त्यसरी हुर्काएको क्रम हो कि मेरो। अनि मलाई मान्छेहरूले भन्छन् त्यो कसरी यस्तो स्ट्रङ भयो, गल्ती भएको ठाउँमा बोल्तीमा किन डर लाग्दैन, किनभने आई वाज रेज्ड बाई अस लायर्स के, सेयर मिल्यो हुर्काएको कि मलाई। घरमा बत्ती गयो भने पनि बनाउने आमा, चामल सक्यो भने ल्याउने आमा, पढाउनु पनि मलाई आमा। त्यसैले मेरो घरमै त्यो इन्सपिरेसन छ। म आई बिलिभ इन वुमन इम्पावरमेन्ट, यस्तो विश्वास गर्छु। अहिले मेरो आमाको जागिर रिटायर भयो, एक्लै बसिन्छ भनेको हेल्पर्सहरू हुनुहुन्छ। मेरो जहिले पनि फ्राइडे माइती जान्छु, अनि स्याटरडे बस्छु, अनि सन्डे बेलुका मात्रै फर्किन्छु कि। मेरो विवाह गरेदेखि नै नियम हो, मैले विवाह गर्नुभन्दा अगाडि राखेको सर्ट गयो। हेर मेरो आमाको कोही पनि छैन, म मात्रै हो। तिम्रो मात्रै घरमा बस्छ भनेर भन्छौ भने त हामी बिहा हुन सक्दैन, मेरो इक्वल रेस्पोन्सिबिलिटी छ।
मैले तिम्रो घर पनि छोड्न मिल्दैन किनभने सासु ससुरा पनि हुनुहुन्छ, तिमी पनि छौ, तर मलाई फ्रिडम लेखि दिनुपर्छ हप्तामा 3 दिन अथवा मेरो विकेन्ड चाहिँ मेरो आमासँग बिताउन आउनुपर्छ। त्यो सर्टमा मैले विवाह गरेँ र लकिली पार्टनर पनि राम्रै पाइयो र अहिलेसम्म जीवन अगाडि बढिरहेको छ। मेरो लाइफ नै एउटा वुमेन लिडरसिपमा अगाडि बढेको भएको भएर आई बिलिभ इन वुमेन इम्पावरमेन्ट के। तर मान्छेको कुरा सुन्नु हुँदैन होइन, भनेको कुरा चित्त चाहिँ दुखाउनु नहुँदो रहेछ। र जब म विषयबाल भएँ नि, जो मान्छेले मलाई केक दिएको थिएन नि झन् गरी सम्झिन्छु क्या। जसले केक दिएको थिएन, जसले चाहिँ मलाई बर्थडे लास्टमा खानेकुरा दिन्थ्यो, उसले नाति बोकेर आएको कि मेरो घरमा, ल ल ल ल आशीर्वाद दियो त तिमी जस्तै उहाँले उडाइ कि। म त यस्तो कुरा विश्वास गर्दैन आन्टी भनेर मैले छुँदै छैन पर्छ। यदि बिरामी भइहाल्यो भने भोलि त फेरि मलाई बोलाउन आउँछ, कहिले यस्तो गरिस्। त्यसैले हरेक मान्छेमा शक्ति छ क्या अगाडि बढ्न आवश्यक छ। मेरो पहिलो स्टोरी हो, मेरो आमाबाट यस्तो इन्सपायर छु मैले, जहाँ पनि नाम लिने काम यही हो। र यस्तै प्रकारको स्टोरी हरेकको हुन्छ। ठुलो दुःखको ठुलो स्टोरी हुन्छ हेर्नु, सानो दुःखको सानो स्टोरी हुन्छ। तर मान्छेको आफ्नो लिने प्रक्रियामा चाहिँ त्यसको डेप्थ थाहा हुन्छ। दोस्रो स्टोरी भन्छ है। दोस्रो स्टोरी, म भक्तपुरमा बस्छु क्या अहिले, विवाह गरेपछि भक्तपुरमा, नत्र मेरो घर ललितपुरमा थियो। अनि भक्तपुरमा चाहिँ म भेजिटेरियन, माछा मासु के पनि खाँदिनँ, ड्रिङ्क पनि गर्दिनँ, दुध पनि खान सक्दिनँ। म त ल्याक्टो इन्टलरेन्ट हो, दुध खाने पनि मम्मी आउँछ। मलाई दही चाहिँ एकदम मनपर्छ कि मेरो बनोट चाहिँ ठुलो छ, अनि खाना कम खाने, न्युट्रिएन्ट नपुगेर एकदम 4 बिरामी पनि भइजान्छु। खाना नसक्ने हुन्छ नि कोही, मैले जति खान्छु त्योभन्दा 1 गाँस मात्रै बढी खाने बमी चाहिहाल्छ। त्यो एउटा प्रब्लमै हो। त्यही भएर मेरो खासै त्यस्तो हेर्ने चाहिँ म छैन। र म विवाह गरेर गइसकेपछि यिनलाई दुध खुवाउनु पर्यो भनेर मेरो ससुरा बुवा चाहिँ कहाँ गाउँबाट चाहिँ खोजेर दुध चाहिँ लिएर आइसकेछ। दुध पनि यस्तो आउँछ कि त्यो हामी 2-3 महिना दुध दिन्छौँ, अनि त्यहीबाट 1.5 महिना घिउ बन्छ क्या। घिउ किन्नु पर्दैन कि हामीलाई, त्यस्तो राम्रो हेल्दी दुध। अब कसले दुध ल्याइदिन्छ त्यति राम्रो, पानी नमिसाएको दुध त बेच्दैन मान्छेले खासै। तर त्यो उहाँ आउनुभयो आमा, अनि यस्तो विचार दिनदिनै आउनुहुन्थ्यो। मेरो छोराले चाहिँ बुबु आमा भनेर बोलाउँछ क्या दुध ल्याउने भएको भएर। उहाँ बुबु आमा आउनुभयो भनेर दौडेर दुध लिएर आउँछ। अनि त्यो बुबु आमाको मैले बुबु आमा भने उहाँको स्टोरी मैले सुनेँ कि उहाँ चाहिँ बाटोमा माग्दै हिँड्नु भएको रहेछ कि, कहाँ सानैमा छुट्टिनुभयो फ्यामिली, स्ट्रगल गर्दै गर्दै माग्दै हिँड्नु भएको रहेछ। अनि मेरो घर नजिकैको एकजना नेवार बुढा बा जसको श्रीमती एक्सपायर भइसकेको थियो, उहाँले बाटो हिँडिरहेको बेला मसँग जान्छस् भनेर ल्याउनु भएको रहेछ। बाबुको छोरी विवाह भयो नेवार, भक्तपुरको नेवारसँग है। त्यसरी चाहिँ विवाह भएको रहेछ। अनि त्यो बुवाको धेरै छोराछोरी के, कति धेरै छोराछोरी, श्रीमती पनि त्यो आमाले सबैलाई स्याहार्नु भएको थियो। अनि उहाँले एउटा गाई किन्नु भएछ ऋण लिएर, लोन लिएर। अब तपाईँ फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्नुहुन्छ भने सहकारीको पनि ठुलो भूमिका छ महिला इम्पावरमेन्टमा। जहाँ पनि भन्छु त्यो सहकारीको खूब अन्तर्गत ट्रेनिङ दिँदै हिँड्ने मान्छे म पनि हो। नेपालमा 70 to 80% वुमेन इम्पावरमेन्ट सहकारीले गरेको छ। लोन दिन्छ, लोनको आशमा काम गरिन्छ, लोन तिर्दै गइन्छ होइन। अनि उहाँले गाई किन्नु भएछ लोन मार्फत। अनि त्यो गाईले बच्चा पायो, 2 चाहिँ के अरे ऊ पायो, बाछी पायो, 3टा भयो। त्यो बाछी पनि अर्को 2टा बाछी पाएछ कि। उहाँको एकदम धेरै भयो। उहाँ यति धेरै स्ट्रगल गर्नुहुन्छ, दुध बेच्नुहुन्छ, अनि हरेक महिना बेचेको 10,000 चाहिँ उहाँले छुट्टै लुकाउनु हुँदो रहेछ क्या, नभन्नु हुँदो रहेछ, लुकाउनु हुँदो रहेछ। अनि पछि भन्दाखेरि त 9 लाख रुपियाँ भएछ उहाँले। अन्त 9 लाखबाट उहाँले एउटा फार्म स्टार्ट गर्नुभएको छ। जो मान्छे 22 वर्षमा 22 हो कि 26 वर्षमा घरबाट हराएको मान्छे, 15-20 वर्ष त्यो रोडमा त्यतिकै लमलन्न भएर हिँडेको मान्छे, लास्टको एउटा बुढा मान्छेसँग भेट भयो, बच्चा पनि भएन, 9-10 के अरे 7जना छोराछोरी हुर्काउनु भयो। त्यही दुधले, त्यही सहकारीबाट आएको ऋणले अझै पनि गरिरहनु भएको छ, नाति नातिनाले हिँडिरहनु भएको छ। भनेको उहाँको लाइफको उद्देश्य के भयो, केही पनि नभएको मान्छे त कति ठुलो रेस्पोन्सिबिलिटी पाएर त्यही रेस्पोन्सिबिलिटी निभाउन थाल्नु भयो। त्यो कति लिडरसिप हो नि, त्यो म कहिले बिर्सिन्न क्या। तेस्रो एउटा कुरा छ, तपाईँहरू कतिजना भक्तपुर दरबार स्क्वायर घुम्नु भएको छ? हेभ यु एभर बिन टु भक्तपुर दरबार स्क्वायर अथवा पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर कस्तो हुन्छ थाहा छ होला नि है। अनि भक्तपुर स्पेसली भक्तपुरमा चाहिँ के छ भने त्यहाँको अलिकति पुरानो जेनेरेसनको आमाहरूले चाहिँ नेपाली खासै बोल्नु आउँदैन, नेवारी नै बोल्नुहुन्छ। र त्यो हाकु पटासी नै लाएर हिँड्नुहुन्छ क्या। हाकु पटासी भनेको कालोमा छेउछेउमा रातो झर्का भएको हात बुना साडी हुन्छ, त्यो झन् 6-7 किलो वजन हुन्छ क्या, त्यसको गरुङ्गो हुन्छ। अनि मेरो साथी चाहिँ भक्तपुरको सबैभन्दा धनी मान्छे हो, नाम चाहिँ बोलिँदा एकदमै धनी मान्छे, जसको 8-9 वटा गाडी छ, 20-25 अर्गनाइजेसनै छ, नामहरू यहाँ चिन्नुहुन्छ।
अनि उसको हजुरआमा चाहिँ जहिले पनि यति लसुन यति प्याज अनि यति खुर्सानी लिएर दबाई स्क्वायरको तल बेच्न बस्नुहुन्छ क्या। जहिले पनि बेलुका 4 बजीदेखि 6 बजीसम्म बेच्न बस्नुहुन्छ। अनि मेरो साथीलाई कतिजनाले भन्यो भने आफ्नो हजुरआमाको केयर पनि गर्न नसक्ने, 100, 200, 300 रुपियाँको लागि बुढी मान्छेले यस्तो गर्नुभयो, लास भयो के हो भनेर भन्यो अरे धेरैजनाले। उसले पनि धेरै ट्राई गर्यो नि हजुरआमालाई त्यहाँ नराखेर, त्यसपछि अस्ट्रेलिया पनि लिएर गयो। बुढी आमा कहाँ अस्ट्रेलिया बस्नु, अस्ट्रेलियामा पनि हात पठाइ सिलाउनु पाइएन, बेच्न जान पाइएन। बेच्न जान नपाएपछि मान्छे बिरामी भयो। अनि मलाई अलिअलि नेपाली भाषा बोल्न आउँछ, भक्तपुरको जस्तो फ्लुएन्टली चाहिँ आउँदैन, बुझ्छु, अलिअलि भन्न पनि आउँछ, किनभने म पाटनमा पढेको भएर अधिकांश मेरो क्लासमा म मात्रै क्षेत्र थिएँ, बाँकी सबै नेवार थियो। सो बिना इमेजिन ल्याङ्ग्वेज मलाई आउँदैन, मैले आउँछन् कुरा गर्नु। अनि तपाईँको नानीलाई लाज भयो नि त, किन आउनु भएको त? यो त मैले जिन्दगी गरेर काम छोड्दै छोड्दिनँ। मेरो नाति प्रधानमन्त्री भयो भने बेच्छु, राष्ट्रपति भयो भने म त बेच्छु भनेको। नेपालमा एन्टरप्रेन्योरसिप भन्छौँ नि हामीले, व्यवसायीकरण नेपालमा भित्राउने काम गऱ्यो कि नेवारहरूले, मान्नुहोस् अथवा नमान्नुहोस्। नेवारी समुदायमा छोरी मान्छेको भ्याल्यु अलिकति धेरै छ। छोरी मान्छेलाई धेरै हिंसा पनि गरिँदैन, टु बी भेरी अनेस्ट। जति बाहुन क्षेत्रमा हुन्छ त्यति हुँदैन, किनभने एउटा छ महिनावारी उहाँहरूले बाँध्नुहुन्न, त्यो आफै पनि कति ठुलो स्वतन्त्रता हो। दोस्रो कुरा उहाँलाई पढ्न फ्रिडम छ। तेस्रो कुरा उहाँले आफूभन्दा कम उमेरको मान्छेसँग पनि बिहा गर्नु पाउनुहुन्छ, त्यो पनि ठुलो फ्रिडम। अनि नजिकै बिहा हुन्छ कि धेरै टाढा हुँदैन थियो पहिला पहिला, ताकि फ्यामिली छोरा मान्छेको आमा बुवामाथि जति राइट हुन्छ छोरी मान्छेको त्यतिकै राइट हुन्थ्यो। त्यसैले त्यो बुढी आमाको कुराले मैले यस्तो सोचेँ कि जिन्दगीमा काम ठुलो कुरा भएछ कि काम। 150 रुपियाँ कमाउनु भयो, कस्तो आनन्द भयो त उसको। उहाँको त नातिले नै दिनमा 1.5 लाख 2 लाख कमाउँछ होला, त्यो ठुलो कुरा उहाँलाई भएन। तर त्यो बेचेर आएको पैसा उहाँको लागि एकदम ठुलो कुरा भयो। त्यसैले वर्क, काम गर्नुहोस्। तपाईँ काम गर्नु भएको छैन भने धनियाँ पसल खोल्नुहोस्, पानीपुरी पसल खोल्नुहोस्, बुटिक खोल्नुहोस्, साग बेच्नुहोस्, कागती बेच्नुहोस्, तर गर्नुहोस्। जब हामी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छौँ नि, जब हामीलाई पैसा मार्नु पर्दैन नि, त्यसपछि तपाईँको रियल लाइफ स्टार्ट हुन्छ। किनभने पैसा मार्दाखेरि झुक्नु पर्यो, ओहो भन्नु पर्यो, लाउनु मन लागेको कुरा लाउन पाइएन, खानु मन लागेको कुरा खानु पाइएन, बचत गर्न पाइएन होइन। त्यसैले सकिन्छ भने सानो सानो काम सुरु गर्नुहोस्। काम गर्नलाई लाज, घिन, शरम हुँदैन। मेरो अर्गनाइजेसनमा म मेन भएँ होइन। मेरो लकडाउनभन्दा अगाडि 30 जना कर्मचारी हुनुहुन्थ्यो, लकडाउनपछि हामी 6 जना मात्रै छौँ। मेरो अफिसमा सफा गर्ने मान्छे चाहिँ मेरो टाढाबाट नन्द पढ्नुहुन्छ कि नन्द पढ्नुहुन्छ। धेरैजनाले मलाई भने कि नन्द जस्तो मान्छेलाई पनि सफा गर्नेमा राख्ने, ठुलो पोस्ट दिनुपर्छ, धेरैजनाले भन्नुभयो। तर मैले उहाँलाई सोधेरै राखेको, किनभने उहाँले पढ्नु भएको छैन, 7 क्लास भन्दा भयो, पढ्नु पाउनु भएन, इच्छा लागेन उहाँले। सी ह्याड अ ब्रोकन फ्यामिली ब्रेक भयो, बिचमा चाहिँ अलिअलि नराम्रो कुलतमा लाग्नुभयो, गाह्रो भयो नि त। अनि मैले उहाँलाई सोधेँ, सफा गर्नुहुन्छ? सफा गर्छु, किनभने त्योभन्दा अर्को काम त छैन नि। मैले उहाँले त बुझ्नु भयो त कामको कुरा चाहिँ कति इम्पोर्टेन्ट रहेछ। सफा गरेरै कमाएको पैसा मेरोको पैसा हो नि त। कसै न कसैले सफा नगरेको अफिस कसले सफा गर्ने? कसै न कसैले खाना नपकाए अथवा भान्साको काम नगरे कसरी खाने? कसै न कसैले हस्पिटलमा चाहिँ गार्डको काम नगरे कसले गर्ने? भनेको काम महत्त्वपूर्ण हुन्छ नि त। हस्पिटलमा डक्टरको जति महत्त्व हुन्छ नि, सफा गर्ने मान्छेको महत्त्व पनि त्यति नै हुन्छ। खालि हामीले हेरेको दृष्टिकोणले हेरे हो। मेरो अर्को बुझा भनेको काम गर्न थाल्नुहोस्। कामको कुनै पनि उमेर हुँदैन, कुनै पनि उमेर हुँदैन। यो केएफसी थाहा छ नि तपाईँलाई, केन्टकी फ्राइड चिकन भन्छ नि, केएफसीको स्टोर यहाँ त छैन होला है, नेपालमा त त्यही ठाउँ मात्रै हो, दमकमा मात्रै छ। केएफसीको बट्टामा एउटा बुढा मान्छेको अनुहार आउँछ नि, उनी चाहिँ ओनर हुन्थ्यो। अनि उसले केएफसी, केन्टकी भन्ने अमेरिकाको राज्य हो जहाँ चिकन एकदम धेरै खाइन्छ होइन, त्यसैको नाता राखेको केन्टकी फ्राइड चिकन। तिनले 1000 चोटि आफ्नो रेसिपी लिएर होटलै पछि गयो क्या, मेरो किनिदिनुहोस्, मेरो किनिदिनुहोस्, मेरो किनिदिनुहोस्, किन कसैले पनि यस्तो खाले चिकन कसैले पनि खाँदैन भनेर। 1001औंमा एउटा रेस्टुरेन्टले उनको त्यो दियो। अहिले त संसारभरि केएफसी प्रचलित छ। ह्यारी पोटर थाहा छ? ह्यारी पोटर भन्ने ह्यारी पोटरको राइटर जो हुन्छ नि, सी इज अ फिमेल, सी ह्याड अ ब्रोकन म्यारेज, डिभोर्स भयो, सडकमा आउनुभयो, के पनि काम भएन, सडकमा कति रातमा आफ्नो छोरासँग सुत्नुभयो।
एक दिन यस्तो हेरेको त उहाँभन्दा पनि गए गुज्रे स्थितिको महिलाले खुसी भएर बाँचेको देख्नुभयो कि अनि त्यसपछि पेपरमा उतार्न थाल्नुभयो, लेख्न थाल्नुभयो। लेख्दाले चाहिँ त्यो सिरिज ह्यारी पोटर बन्यो, सपनामा कुरा लेख्दाले चाहिँ ह्यारी पोटर बन्यो। ह्यारी पोटरको चाहिँ अब यो पब्लिसाइज गर्नु पर्यो भनेर पब्लिकेसन हाउसमा जाँदा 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 उहाँका चप्पल फाल्यो। कसैले पनि उहाँको बुक पब्लिस गर्यो। एउटा क्रेजी मान्छे थियो, उसले बुक पब्लिस गरिदियो, रातारात बिलिनियर बन्नुभयो। अहिले ह्यारी पोटर द मोस्ट सेलिङ बुक इन द वर्ल्ड, सी इज अ फिमेल, महिला हुनुहुन्छ। एउटा दिन अरू पनि लिएर आएको थिएँ मैले, यो फेसबुक छ नि अहिले हामीले चलाउँछौँ नि, फेसबुकको सिओओ भनेको चिफ अपरेसन अफिसर इज अ वुमन, युट्युबको म्यानेजर इज अ वुमन। युट्युब भनेको त सबैभन्दा ठुलो सामाजिक सञ्जाल हो जहाँ हामी जहाँ जे कुरा पनि हेर्न सक्छौँ। हामीलाई युट्युबमा है यस्तो पनि आउँछ भनेर आमाहरू छप्प पर्नुहुन्छ नि, त्यो कसले म्यानेज गरिरहेको छ? तपाईँ र हामी जस्तै महिलाहरू। बराक ओबामा जो छ नि, बराक ओबामाको स्पिचले नै 18 वर्षको फिलिपिनो केटी हो, 18 वर्षको फिलिपिनो केटीले बराक ओबामाको स्पिच लेख्थ्यो। अहिले जो बाइडेनको स्पिच पनि उसले लेख्दैछ भनेपछि लिडरसिप नभएको होइन रहेछ, हामीले कहिलेकाहीँ नदेखेको रहेछ, कहिलेकाहीँ नसकेको मात्र रहेछ। अब अगाडि बढौँ त। अलिकति डेटाहरू छ, म डेटा भन्छु है। हामीलाई कहिलेकाहीँ लाग्छ नि हामी सक्दैनौँ जस्तो लाग्छ। इन्टरनेसनल अर्गनाइजेसनको डेटाले के भनेको छ भने कुनै पनि अर्गनाइजेसनमा मेल र फिमेल काम गर्छन् भने एक्जिक्युटिभ म्यानेजमेन्टमा 57%ले राम्रो काम कसले गर्दो रहेछन्? महिला। ग्रिन इज वुमन, ब्लू इज मेल। त्यो थापेको होइन, मैले बनाएर ल्याएको होइन, यो गुगलमा पाइन्छ। दिस इज अ ह्युज रिसर्च डन बाई अक्सफोर्ड युनिभर्सिटी। एक्जिक्युटिभ म्यानेजमेन्ट भनेको माथिल्लो तहमा पनि 57% केटी मान्छेले गर्दो रहेछ। सिनियर म्यानेजमेन्ट पनि 56% महिलाको अग्रसरता देखियो। मिडल म्यानेजरमा चाहिँ 55% महिलाको अग्रसरता देखियो। भनेपछि रिसर्चले त ढाँटेन नि त। नेक्स्टमा जाउँ। अब फङ्सन्स के डिफरेन्सेस बाई फङ्सन, कुन क्षेत्रमा कति चाहिँ महिलाको सहभागिता रहेछ? एउटा 30% फिमेल म्यानुफ्याक्चरिङमा रहेछ कि मेलको चाहिँ 40, महिलाको चाहिँ 50% चाहिँ म्यानुफ्याक्चर भनेको लुगा बनाउने, कपडा बनाउने, मेकअप बनाउने म्यानुफ्याक्चरिङमा। आइटीमा 45% मेल, 54% फिमेल। लिगलको क्षेत्रमा 62% मेल, 55%। यो चाहिँ फङ्सनको आधारमा भनेको कामको सफलताको आधारमा कतिजना इन्भल्भ भयो भनेर होइन, कतिको सफल भयो भनेर। R&D भनेर थाहा छ? कसरी थाहा छ R&D भनेर? रिसर्च एन्ड डेभलपमेन्ट होइन। रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ 54% महिला, 40% मेल। सेल्समा पनि उत्तिकै छ, HR र ट्रेनिङमा पनि लिड गरिरहेको छ, जेनरल म्यानेजमेन्टमा पनि छ, मार्केटिङमा पनि छ, अपरेसनमा पनि फङ्सन त महिलाको देखियो नि त। भनेपछि रहेछ हामीसँग लिडरसिपको क्षेत्रमा। अब कम्पिटेन्सी भनेको क्षमताको आधारमा पनि अधिकांशमा महिलाको नै वर्चस्व छ, एक्सेप्ट कम्युनिकेसन। यो तिनवटा मात्र सबैभन्दा धेरै। प्रब्लम सल्भमा, कम्युनिकेसनको पावरफुल र प्रोफिसियन्सीमा र ग्रुप संस्थालाई बाहिरी दुनियाँसँग जोड्ने काममा पनि महिलाहरूको अग्रसरता धेरै देखियो। अब यहाँ अलिकति छ है, जस्तो 40 वर्षको उमेरसम्ममा चाहिँ केटा मान्छेहरूको फङ्सन एकदम हाई हुँदो रहेछ कि प्रोफेसनल फङ्सन्स 40 वर्षसम्म। किनभने 40 वर्षसम्ममा अधिकांश सपनाहरू पुरा गर्ने दौड हुन्छ कि केटा मान्छेलाई। घर बनाउनुपर्छ, गाडी चल्नुपर्छ, छोराछोरा राम्रोसँग पढाउनुपर्छ 40 इयर्ससम्ममा। अनि फङ्सन एकदम धेरै हुन्छ पुरुषको। 40 वर्ष कटेपछि महिलाको फङ्सन धेरै हुँदो रहेछ। किन थाहा छ? सेटल भइसकेका हुन्छ नि, छोराछोरी पढिसकेका हुन्छन्, कलेज जान थालिसकेका हुन्छन्, एक लेभलको भइसकेका भएर अलिक फ्री भएर काम गर्ने पाउने भएकोबाट 40 इयर्स पछि चाहिँ इफेक्टिभनेस इन्क्रिज हुँदो रहेछ 50%। भनेको 40 वर्ष पुरेर बस्नुहोस् भने होइन, मैले स्टार्ट सुन्छु चाहिँ है, फेरि यहाँ त एकदम चाँडै हाल्नु हो भएर सुनिहाल्छ, हाम्रो ब्रेन त्यस्तै हुन्छ। 40 इयर्स पछि अझ इफेक्टिभ भएर काम गर्न सकिँदो रहेछ। 40 कटेपछि पुरुष रमाउने हो, 40 कटेपछि महिला कमाउने पनि हो, रमाउने पनि, बुझ्नु हो? 40 वर्ष कटेपछि पुरुष रमाउँछन् मात्रै, हामी कमाउँछौँ अनि रमाउँछौँ दुइटै। त्यसरी कसैको उमेर सकिया छैन काम गर्ने उमेर। नेक्स्ट, ओभरअल इफेक्टिभनेसमा महिलाको अलिकति बढी रहेछ। केटा मान्छेको 51 छ भने 51 मेलको, 54% चाहिँ फिमेलको रहेछ। नेक्स्टमा जाउँ। बिजनेस इन्साइडर भन्ने एउटा न्युयोर्क बेस्ड अर्गनाइजेसनले गरेको रिसर्च हो। नेक्स्ट, एकछिन यो अगाडिको जाउँ, गेम खेलाउँछ है म यहाँ है। So we will have 5 groups. अब हेरौँ है त,
कस्तो लिडरसिपमा क्षमता छ 1 ले 1 ग्रुप बनाउनु पर्यो 2 ले 2 ग्रुप बनाउनु पर्यो 3 ले 3rd ग्रुप बनाउनु पर्यो 4 ले 4th ग्रुप बनाउनु पर्यो 5 ले 5th ग्रुप बनाउनु पर्यो बनाउनुस् कसरी बनाउनुस् एकैछिनमा आउनु पर्यो अप टु यु एकजना लिडर चुज गर्नुस् है हरेकले आफ्नो ग्रुपमा चाहिँ एकजना लिडर चुज गर्नुस् ताकि केही कुरा भन्नु पर्यो भने त्यही लिडरले भन्ने One, ready हो तपाईहरुको लिडर ओके नाइस 2 लिडर बिचमा बस्ने भन्ने छैन मैले हामी लिडर सुन्नुहोस् यो मानसिकता हो लिडर कहिले पनि फरक होइन कि उही हो सेम स्टेटस सेम थट प्रोसेस उसको भूमिका मात्रै लिडर हो हामी सेम हो ओके जबसम्म हाम्रो मानसिकता तपाईको मानसिकता होइन यो दिस इज यसरी नै हामीलाई सिकाइएको छ कि मेन मान्छेले मेन चाहिँ रोल पाउनुपर्छ होइन मेन मान्छेले चाहिँ पहिल्यै बस्नु पाउनुपर्छ पहिल्यै खान पाउनुपर्छ नो वी अल आर सेम काम मात्रै फरक हो ग्रुप नम्बर 3 चेयरहरू अलिकति यताउता हलचल गरौँ न अलिकति चेयर हटाएर एउटा राम्रो यस्तै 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 बनाउनु गोलो बनाऊ अर्को ग्रुपले पनि यस्तो यस्तो गोलो घेरा बनाउनु पर्यो र बिचको साथीहरूले ग्रुपले पनि गोलो घेरा बनाउनु पर्यो अलिकति छाउ म्यानेज गरौँ ग्रुप नम्बर 3 को लिडर को 3 हु इज द लीडर ओके नंबर 4 your leader okay number 5 who's the leader very good अब सुन्नुस् है अब हात समातेर ठुलो जति सक्नुहुन्छ ठुलो सर्कल हात समात्नुस् जति सक्नुहुन्छ ठुलो सर्कलमा आउने ट्राई गर्नुस् also अब त्यही ग्रुपलाई म असल ग्रुप मान्छु है जसले म्यानेज गर्छ राम्ररी टाकटुक म्यानेज गर्ने ग्रुपलाई चाहिँ म अति 12 minutes. कहिलेकाहीँ विकास गर्ने क्रममा विनाश पनि हुन्छ विनाशपछि नै विकास हुन्छ मलाई एउटा कुराको जवाब दिनुहोस् त मान्छेको जीवनले सोच परिवर्तन गर्ने हो कि सोचले जीवन परिवर्तन गर्ने हो अनि जीवनले नभएको सोच कहाँबाट आउँछ होइन कसले मलाई लजिक दिन सक्नुहुन्छ जीवनमा सोच ठुलो हो कि जीवन ठुलो जीवन सबैको हुन्छ कि जहिले पनि सोचले ड्राइभ गर्ने होला अगाडि र सोच फेरि हरेक प्रकारको सोच हुन पाइन्छ मान्छेको जीवनमा जहिले पनि राम्रा मात्रै सोच आउँछन् भन्ने छ र खराब सोच पनि आउँछन् कि कहिले त पथेटिक सोच आउँछन् होइन कहिले काहीँ नेगेटिभ सोचहरू पनि आउँछन् जो मान्छेसँग पोजिटिभ सोचमा
मात्रै आउँछ नि त्यो लुजर हो क्या। किन थाहा छ? ऊ त्यो जीवनमा स्ट्रगल गर्दै जान्दैन त्यो मान्छे। तपाईँ आफै पनि विचार गर्नुहोस्, तपाईँको छोराको नाना पनि धोइदिनु भएको छ, आँखी पनि धोइदिनु भएको छ, खाना पनि मुछेर ठिक्क पारिदिनुहुन्छ, होमवर्क पनि आफै सारिदिनु भएको छ, तलसम्म पुऱ्याउनु पनि आफै जानु भएको छ भने त्यो बाबु लड्दा कहिले उठ्नै सक्दैन कि, अथवा छोराको छोरी लड्यो भने उठ्नै सक्दैन। त्यसैले जीवन होइन सोच चाहिँ इम्पोर्टेन्ट हो र नेगेटिभ सोच आउनु पनि पाइयो, पोजिटिभ सोच आउनु पनि पाइयो, तर नेगेटिभ सोचलाई बाहिर नल्याउने, आफै भित्र चाहिँ राख्ने ट्राई गर्ने, पोजिटिभ सोचलाई चाहिँ स्प्रेड गर्नेतर्फ लाग्नुपर्छ। अब हामीसँग 5वटा विभिन्न ग्रुप्सहरू छन् यहाँ। एकअर्कालाई हेर्नुहोस् त, तपाईँले एकअर्कालाई एभ्री डे चिन्ने मान्छे हो त? कसैकोमा होला, कसैकोमा नहुन सक्छ। यही मात्र आएर चिन्नु भएको सक्छ। अब एभ्री अर्गनाइजेसन, नाउ लिसन टु मी, सोच्नुहोस्, सुन्नुहोस्, एभ्री अर्गनाइजेसन जुनसुकै समाज पनि यसरी नै बन्छ क्या। फरक सोचका मान्छे, फरक एजुकेसन ब्याकग्राउन्डको मान्छे, फरक थट प्रोसेसको मान्छे, वी कम टुगेदर एन्ड मेक अ सोसाइटी, राइट? र हामी त्यही व्यक्तिको हात मात्रै यसरी समात्छौँ जोसँग हाम्रो सम्बन्ध राम्रो छ नि। सम्बन्ध राम्रो नभएको मान्छेको हात समात्नै मन लाग्दैन हामीलाई। गाह्रो हुन्छ, सकस हुन्छ, कहिले हटाउँ जस्तो हुन्छ। यदि यस्तो भएको छ भने चेन्ज गरिहाल्नु। सो आई थिङ्क अल अफ अस वी लुक प्रिटी ह्याप्पी, किनभने हामीलाई मनपर्ने नै मान्छे वरिपरि हुनुहुन्छ। अब यहाँ कुनै समस्या छ यो समाजमा छैन नि। यो हाम्रो पोजिसन कुन भयो? 1, पोजिसन नम्बर 1 यो। अब म अलिकति समस्या ल्याइदिन्छु है त्यो समाजमा। देब्रे हात तल राखौँ, दाहिने हात माथि राखौँ, तल हात छोडौँ, देब्रे तल, दाहिने माथि। रिमेम्बर, लेफ्ट तल, नो लेफ्ट तल, लेफ्टको माथि, राइट। अब हेर्नुहोस् त, यो समाजमा समस्या आयो कि। अब समस्या आएपछि नि हामी समस्या समाधान गर्नको लागि तत्पर हुन्छौँ। त्यो समस्याले हामीलाई नजिक ल्याइदिन्छ। अब एकअर्काको हात समात्नुहोस् त, समस्याले एकदम नजिक ल्याइदिन्छ कि हामीलाई, तर इन अ डिफिकल्ट वे। सजिलो छैन नि, अहिले जस्तो सजिलो छ त यो, एकदम गाह्रो अप्ठ्यारो भएको छ। सो दिस इज पोजिसन नम्बर 2। अब यो हात छोडेर पोजिसन नम्बर 1 मा आउनु त। अब 2 मा जाउँ त। नाउ लिसन, अब राम्ररी सुन्नु। अब समाजमा एउटा यस्तो व्यक्तित्व पनि चाहिन्छ जसले हामीलाई इन्सपायर गरोस् कि अगाडि बढ्नुपर्छ, हामी गर्न सक्छौँ, हामी टुट्नु हुँदैन, हामी जुट्नुपर्छ, जसोसुकै समस्यामा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने सोच दिने व्यक्ति पनि चाहिन्छ। कहिलेकाहीँ त्यस्तो व्यक्ति एकजना हुन्छन्, कुनै समाजमा धेरै पनि हुन सक्छन्। अहिले चाहिँ तपाईँलाई मैले लिडर भनेर दिएँ नि, त्यो खालि रिप्रेजेन्टेटिभ मात्रै हो। उसैले चाहिँ यो समस्या समाधान गर्नुपर्छ भन्ने होइन। तपाईँ एभ्री वान इज अ लिडर। यु हेभ अ भोइस, यु हेभ अ माइन्ड, यु हेभ फ्रिडम। लिमिटेड मान्छे मात्रै छौँ हामी। अब एक अर्काको हात नछोडिकन, किनभने टिममा काम गर्दाखेरि र लिडरसिपमा काम गर्दाखेरि त्यो चेन लामै चाहिन्छ मान्छेहरूको। एक अर्काको हात नछोडिकन पोजिसन नम्बर 1 मा आउनुहोस्, सुरु गर्नुहोस्। अघि त अनुहार फेस गरिरहेको थियो, अब त बम फेस गरिरहेको छ। इनकरेक्ट भएन, सोच्नुहोस्। तपाईँको टास्कै यही हो। म तपाईँलाई 3 मिनटको समय दिन्छु, सोच्नुहोस्। अनि हात छोड्न पाउनु भएन, जसरी पनि 1 मा आउनु पर्यो।
त गरिहाल्नु भन्नु पर्यो यता उता हेर्दै जानु लगाएर यति ठुलो काम गराएपछि थाक्यो बस्नु अवश्य नभए यो कस्तो गाह्रो लागेको ग्रुप होला किन गाह्रो लाग्यो त्यस्तो गाह्रो काम त थिएन होइन तर सुन्नु है त फेरि यही गेमले पनि हामीलाई गेम के गर्छ भने सबैलाई सबै कुरा सजिलो लाग्दैन है हामी भन्छौँ नि गाडी चलाएर त कस्तो सजिलो छ तर तपाईँलाई सजिलो होला नि त अर्को व्यक्तिलाई गाह्रो लाग्न सक्छ खाना पकाउनु त गाह्रो काम होइन नि त म त क्या मिठो पकाउँछु अर्को मान्छेलाई मिठो पकाउनु नआउनु पनि सक्छ होइन मान्छेको अगाडि गएर बोल्नु त एकदम सजिलो हुन्छ अरूलाई नआउनु पनि सक्छ त्यसैले सबैको लेभल एउटै हुँदैन तर कलेक्टिभली पनि काम सफल हुन सकेन भन्दा चाहिँ केही न केही समस्या चाहिँ त्यहाँ छ होला सो ग्रुप नम्बर 1 लिडर रुपियाँ आउनुहोस् आफू एक्सपिरियन्स सेयर गर्नुहोस् त ल के सिक्नु भयो कसरी भयो तपाईँहरू त फर्स्टमै गर्नु भएको माइक्रोफोनमा जानुहोस् कहिलेकाहीँ माइक्रोफोनमा बोल्ने प्रयास पनि गर्नुपर्छ पब्लिक स्पिकिङमा त सिक्नुभयो होला नि त D1मा कसरी बोल्ने माइक्रोफोन कसरी समात्ने आई कन्ट्याक्टका कुरा आयो होला नमस्कार आउँदैछ आवाज मेरो नमस्कार सबैजनालाई म अम्बिका राई म ग्रुप 1 को लिडर हामीलाई म्यामले सिकाए अनुसारले हामीले पढ्यौँ होइन राइट लेफ्ट ह्यान्ड तल राख्यौँ राइट ह्यान्ड माथि राखेर यसो बसेको पहिले सुरु भइसक्यो हात समाएर बसेको थियौँ सुनिँदैछ कि छैन अनि यसरी बसेका थियौँ अनि म्यामले फेरि अनि लेफ्ट ह्यान्ड तल राख्यौँ राइट ह्यान्ड माथि राख्नु भन्नुभयो अनि त्यो राखेर पहिलेको पोजिसनमा हामी पहिलेको पोजिसनमा राख्दाखेरि चाहिँ सोच्दै जाँदाखेरि चाहिँ अनि अब हामी सबैजनाले यसो चाहिँ गर्दा हुन्छ होला पहिले अब तपाईँ चाहिँ छिर्नुहोस् भन्ने खालको कुरा भयो होइन हामीले सल्लाह गऱ्यौँ अनि त्यही अनुसारले चाहिँ अब म छिर्छु नि त भनेर पहिले म छिरेँ होइन यसरी छिरेँ यसरी आयो साथी बिस्तारै बिस्तारै छिर्दै आउनु भयो हामी जसरी अगाडिको पोजिसनमा पनि त्यस्तै हामी लास्टमा त्यही पोजिसनमा आयौँ भनेपछि उहाँहरूको टिमको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क थट प्रोसेस मिल्या हो र तपाईँले यसरी जाउँ भनेर भन्नुभयो होइन भनेको लिडरमाथिको विश्वास हो कि कसैलाई जब कुरा केही कुरा थाहा हुँदैन नि नयाँ मान्छेले यसो गरौँ न भने पनि हामी गर्छौँ हामीलाई आइडिया छैन नि त त्यसैले दिस इज लक बाई चान्स र यो टिम वर्कमा चाहिँ के कुरा बुझ्नुभयो तपाईँको टिमले के कुरा बुझ्यो मेरो टिमले बुझ्नुभएको कुरा भनेको कुरा डिस्कस गर्नुभएको थिएन होला हो मैले अघि पनि भनेको थिएँ कि टिचर्स भनेको डिफ्रेन्ट हुँदैन क्या उस्तै मान्छे हो एउटै प्लेटफर्मको मान्छे हो खालि यसो गरौँ न भनेर जब विश्वास पैदा हुन्छ त्यो लिडर हो तपाईँले जसले जे भने पनि विश्वास गर्नुहुन्छ त हामीले त्यही व्यक्तिले भनेको कुरामा चाहिँ विश्वास गर्छौँ जो व्यक्तिमा चाहिँ त्यो एउटा यसले भने चाहिँ ठिक हुन्छ है एउटा क्यारिस्मेटिक पर्सनालिटी सही बोल्न सक्ने क्षमता होइन अनेस्ट ओपिनियन दियो भने चाहिँ यो मान्छे भने मिल्छ भनेर हामीले फलो गर्छौँ र लिडरको जहिले पनि फलोवर्स हुन्छन् क्या तपाईँले सोसियल मिडियामा कति मान्छेहरूलाई फलो गर्नुहुन्छ होला नि उसले आइज मलाई फलो गर भने हो र तपाईँलाई उसको लाइफस्टाइल मन पर्यो कुराकानी मन पर्यो द्याट्स वाइ यु फलो देम द्याट्स हाउ लिडर्स आर नीड द्याट्स हाउ फलोवर्स आर नीड लिडर्सले कहिले पनि म खतरा छु मलाई फलो गर भन्दैन हाम्रो पोलिटिकल पार्टीले मात्रै भन्छ संसारभरि पोलिटिकल पार्टीले मात्रै भन्छ कि फलो मी बिकज वी वान्ट टु चेन्ज द फिक्स नेसन पोलिटिक्स भनेको त्यही तर लिडर्सले कहिले पनि मलाई फलो गर भन्दैन उसका क्रियाकलापले उसको हावभावले उसको जेन्युइन इन्फर्मेसन्सले हामीलाई बाध्य बनाउँछ क्या फलो गर्नको लागि द्याट्स हाउ लिडर्स आर मेड है त ग्रुप नम्बर 2 प्लिज सेयर योर एक्सपिरियन्स
भोइस चाहिँ अलिक सानै सुनेर है हामी ग्रुप नम्बर 2 ले चाहिँ के गर्नु सुरुमा बुझेनौँ कहिले पनि त्यो सिचुएसनमा परेको थिएन है फर्स्टमा त एक्सपिरियन्स गरेकै थिएन त्यही भएर त्यो के प्रब्लम आउला भनेरै थाहा थिएन सेकेन्डली हजुरले जुन कम्फर्टेबली गर्नु भन्नुभयो त्यो गऱ्यो त्यस पछाडि लेफ्ट ह्यान्ड डाउन राइट ह्यान्ड अप भनेर गर्नुपर्यो त्यस पछाडि छेउमा आयो फेरि सर्कल गर्ने त्यसलाई फेरि पहिलेको पोजिसनमा आउनु भन्दाखेरि एकछिन चाहिँ अब त्यो कसरी जाने कसरी लक चाहिँ फुस्काउन पनि मिल्दैन है अनि त्यस पछाडि हामीले चाहिँ एकजनाले आफ्नो दिमागमा चाहिँ यसरी हुन्छ कि यसरी हुन्छ कि आफ्नो ट्राई गर्यो सबैजनाको मिलेर एकजनालाई सोचेन लिडर मलाई बनाउनु भए पनि मलाई ठ्याक्क सोचेन किनभने मैले अगाडि फेस गरेको थिएँ सबैको आइडिया हामीले ट्राई गऱ्यौँ 4-5जनाको आइडिया ट्राई गरेर चाहिँ लास्टमा चाहिँ सबैको डिस्कसनबाट चाहिँ हामीले त्यो पार गऱ्यौँ भनेको मतलब यहाँबाट के बुझेँ मैले भने समस्यामा त सबैजना परेको हुन्छ है एकजना लिडरले मात्र फुट त त्यो गर्न सकिहाल्छ भन्ने पनि हुँदैन त्यो त्यो सर्कलमा जो कोहीले पनि आइडिया निकाल्न सक्छ त्यो सबैजनाले चाहिँ त्यो मैले मात्र होइन सबैजनाको कम्युनिकेसन चाहिँ इक्वली हुन्छ भन्ने कुरा बुझेँ Very well said. Thank you. त्यही भन्न खोजेको कुरा त्यही हो है नेक्स्ट थ्याङ्क यू नेक्स्ट लिडर ग्रुप नम्बर 3 चैतसम्म चाहिँ ठिकै हो झापामा वैशाख लागेपछि चाहिँ नआउन लाग्ने ठाउँ हो नमस्कार म चाहिँ उषा गुरुङ अब लिडर भएँ भन्नु आजको त्यो तपाईँले गेम खेलाउनु भएको थियो है गेममा चाहिँ सुरुमा त हामीलाई आइडिया थिएन जसरी भन्नुभयो त्यसरी नै गर्नु हामीले है 3-4 पल्टको ट्रायलमा भयो भने चाहिँ योबाट पाइने शिक्षा चाहिँ के भने हामीलाई चाहिँ एकतामा बल हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो अनि अर्को कुरा सबैले एकअर्काको कुरा सुन्नुपर्छ भन्ने कुरा चाहिँ थाहा भयो थ्याङ्क यू यो मैले भनेको कुराहरू है तपाईँले एक्सपिरियन्स गरेर आफै भनिरहनु भएको छ यो कुराहरू मैले चाहिँ एकचोटि आफू फर्केँ अलिक सजिलो गरेर फुके जस्तो भयो त्यस पछाडि अर्को साथीले अर्को आइडिया अर्को साथीले अर्को आइडिया निकाल्नु सबैको 5-6जनाको आइडिया सफल भयो त्यसबाट चाहिँ मैले के बुझेँ भने सबैको विचारको लेभल एउटै हुनुपर्छ र जुन कुरा अलिकति सफल अलिकति सजिलोतिर जान्छ उन्मुख भएर त्यही कुरालाई चाहिँ बढी फोकस गरेर गर्नुपर्छ भन्ने मैले बुझेँ थ्याङ्क यू भेरी मच सक्यो हामी सबैको कुरा सेयर भयो 5 ग्रुप नम्बर 5 यो एरिनाको चाहिँ ब्लू कलर हो क्या हो कर्पोरेट कलर हो सबैले ब्लू लगाइरहनु भएको छ तपाईँले भन्नु त्यही ब्लू कलर होइन केटा मान्छेले पिङ्क पनि लाउनु पाइन्छ पिङ्क पनि लाउनु पाइन्छ नमस्ते मेरो नाम चाहिँ प्रकृति आचार्य फर्स्टमा आज हामीले यो गेम खेल्दा चाहिँ सुरुमा चाहिँ के गर्ने आइडिया भएन क्या अब फर्स्टमा कति ताल ट्राई गऱ्यौँ होइन सुरुमा चाहिँ आइडिया भएन के गर्ने कताबाट छिर्ने कसरी गर्ने ट्राई पनि गऱ्यौँ बट हामीले चाहिँ कस्तो उल्टो भयो क्या सबैजना ट्राई गऱ्यौँ बट उल्टो भयो अनि त्यस पछाडि के अरे जब फर्स्ट टिमले चाहिँ त्यो एटेम्प गर्नुभयो त्यस पछाडि हामीमा चाहिँ अकाइन्ड अफ प्रेसर आयो क्या ला के गर्ने अब फर्स्ट टिमले त गरिसक्नु हामीले त गरेकै छैन ला एकछिनमा फेरि यता अर्को टिमले पनि गर्नुभयो अनि त्यसपछि झन् हामी आएको ला के गर्ने भयो अनि त्यस पछाडि फेरि हामीले एकअर्कालाई भन्यौँ यसरी आत्तिएर हुँदैन आत्तिएर चाहिँ हुँदैन अब सबैजना काम हौँ एकछिन सोध्छौँ भनेर भन्यौँ त्यसरी एकछिन चाहिँ त्यतिको अल्मलिराख्यौँ त्यसपछि के भन्दाखेरि अब हामीले चाहिँ यसमा चाहिँ एकजनाले मात्र सोचेर हुँदैन क्या एकजनाको ओपिनियनलाई मात्र रेस्पेक्ट गरेर हुँदैन क्या टिममा काम गरिसकेपछि चाहिँ सबैको ओपिनियन सुन्न जरुरी हुन्छ र टिमवर्कमा चाहिँ एउटा मान्छेले मात्रै सोचेर अघि बढ्यो भने चाहिँ टिमवर्क चाहिँ सक्सेस हुँदैन त्यो टिमलाई सफल पार्नको लागि चाहिँ सबै टिम मेम्बरलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ सबै टिम मेम्बरको ओपिनियनलाई चाहिँ इक्वल प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मैले यहाँबाट सिकेँ अनि ट्राई अन्टिल जाए क्या अब हामी चाहिँ एकपल्ट फेलियर भयो भनेर त्यसलाई चाहिँ त्यहीँदेखि अब लाएर बसेको थियौँ भने हामी सक्सेस हुँदैन थियो क्या त्यहाँबाट चाहिँ हामीले ट्राई गरेर मात्रै अन्तिममा चाहिँ कति थर्ड भयो होला हामी सायद होइन त्यो लेभलमा पुग्न सक्यौँ
मैले चाहिँ यहाँबाट के सिकेँ भने टिम वर्क चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ है। अनि एकपल्ट ट्राई गर्न भएन भने के भएर अर्कोचोटि ट्राई गर्ने नि भनिसकेँ। यहाँबाट चाहिँ मैले मेन भनेको टिम वर्क अनि त्यस पछाडि भनेको ट्राई अन्टिल यु लाइक जबसम्म सक्सेस हुँदैन तबसम्म गरिराख्ने भनिसक्यो। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। अब सिक्नु भयो नि, कुरा सिक्यो है। जिन्दगीमा नि कुरा सिक्नलाई ठुल्ठुलो कुराहरू चाहिँदैन क्या, साना साना कुराहरूबाट पनि हामी सिक्न सक्छौँ। यही बेलामा भाइले पानी खायो, तिम्रो जय होस्। अर्गनाइजरको बारेमा कुरा गर्न आवश्यक छ। म एउटा कुरा सम्झेँ कि मैले यो दिस वाज इन 5-6 वर्ष अगाडि पोखरामा एउटा सेमिनार भएको थियो। एमनेस्टी इन्टरनेसनल सुन्नु भएको छ नि यहाँले, अथवा अर्गनाइजेसन यहाँनिर महत्त्वपूर्ण भएन। हामीले ह्युमन राइट्सको बारेमा सेसन दिइरहेको थियौँ अनि म गएँ अनि म बोलिरहेको थिएँ। लाइफमा सबैले सबैलाई मन पराउँदैन नि त, त्यो पोसिबल छ र? सबैले मलाई मनै पराउँछ भन्ने छैन। अब यहाँ मध्ये पनि कतिलाई सायद मन नपर्न सक्छ, त्यहाँदेखि गेम ओके पाइन्छ त्यो। सबैले सबैलाई मन पराउने भए त संसार कस्तो हुन्थ्यो होला नि, मन पराइदियो। अनि त्यहाँ एउटा ग्रुप रहेछ कि जसले मलाई हेर्नै नसक्ने, किन उसले त मलाई कहिले पनि भेटेको थिएन, खालि सोसियल मिडियाबाट इन्टरभ्युजहरूबाट मात्रै मलाई देखेको। कहिले पनि मान्छेहरूलाई इन्टरभ्युजहरूबाट फोटोबाट जज गर्नु हुँदैन कि, मान्छेको रियालिटी पर्सनालिटी फरक हुन्छ। अनि त्यहाँ एकजना बहिनी थियो, एकदम सुरुलेर बोल्यो, मलाई उठ्यो, तपाईँहरू जस्तो सेलिब्रिटी भएर अर्काले टक्क बनाएको कार्यक्रममा आएर बोल्ने त्यसो पनि समाजसेवा हुन्छ? त्यो त भएन। तपाईँ चाहिँ उहाँ प्लेन चढेर आउने, होटलमा बस्ने अनि आएर बोलेर हुन्छ? अनि मैले हुन त हो जस्तो लाग्यो मलाई। त्यो बेला मलाई आन्सर खासै दिन आएन। त्यो 8 वर्ष अगाडिको कुरा थियो, म पनि ग्रो गर्दै थिएँ, मलाई पनि त्यो कुरा थाहा थिएन। अहिले आएर मैले रियलाइज गर्छु गरेँ कि मैले त्यो भन्ने थियो परिवर्तन। सुन, परिवर्तन भनेको एक्लै गर्नै सकिँदैन, सकिन्छ परिवर्तन एक्लै गर्नै सकिँदैन। आज एरिनाले अथवा विप्रले मिलेर यो सो नगरे भए हाम्रो त भेटै नहुने रहेछ नि त। हुन्थ्यो होला, कहीँ कतै हुन्थ्यो होला। हामी त यसरी बसेर कुरा गर्नै नपाउने रहेछौँ, 5 जना साथीले अगाडि गएर बोल्नै नपाउनु हुँदो रहेछ। हामी त सँगै बसेर हातमाथि हात राखेर नाच्नै नपाउने रहेछ, सर्टिफिकेटै नपाउने रहेछ। त्यसैले अहिले कामको गर्ने तरिका फरक भइसक्यो। इट्स अल अबाउट पार्टनरसिप, इट्स अबाउट कोलाबोरेसन। तपाईँ र तपाईँको साथीको कोलाबोरेसन भयो भने त कस्तो राम्रो कुरा निस्किन्छ नि त है, नयाँ राम्रो जन्म हुन्छ। त्यसैले हरेक कार्यक्रममा सहभागी बन्नुहोस्। मेरो तपाईँलाई अनुरोध, सक्नुहुन्छ समय मिलेसम्म आफ्नो टाइमलाई म्यानेज गरेर पनि नयाँ नयाँ इभेन्टहरूमा सहभागी बन्नुभयो भने 2टा नयाँ कुरा सिक्नुहुन्छ। अनि त्यो 2टा तपाईँले 2टा नयाँ कुरा सिक्नु भनेको तपाईँको परिवारले 2टा नयाँ कुरा सिक्नु हो। त्यसै भन्ने होइन एकजना महिला शिक्षित भइन् भने पुरै परिवार शिक्षित हुन्छ भनेर त्यसै भने होइन। बिकज हामीलाई सेयर गर्न मन लाग्छ नि त, आफू सिकेको कुरा छोरालाई भन्न मन लाग्छ, छोरीलाई भन्न मन लाग्छ, बहिनीलाई भन्न मन लाग्छ, दिदीलाई भन्न मन लाग्छ, श्रीमानलाई भन्न मन लाग्छ। तर अब फेरि केटा मान्छेहरूले सिकेको कुरा चाहिँ खासै त्यति धेरै सेयर गर्दैन, नम्बर पनि बन्दैन नि त। घरै बसेर भने यो हुँदैन, अब घरै बस्यो भने पनि यति पैसा के त्यहाँ त्यस्तो गर्नै जान्छ कि केटा मान्छे। टु बी भेरी अनेस्ट, साँच्चै भन्छु, मेरै घरमा पनि डिस्कसन भयो भने मेरो श्रीमान जुन दिन बस्नुहुन्छ त्यो दिन चाहिँ कहाँको जग्गा किन्ने, कसको कति पैसा तिर्ने, अनि त्यहाँ कहाँ गयो पैसा, यो घरको फ्ल्याट कहिले बनाउने भन्ने जस्तो पुरै निस्किन्छ। यो इग्नोर गर्न सकिँदैन यो कुरा। अनि हामी बस्यो भने चाहिँ के हुन्छ थाहा छ, ए उसले त कस्तो राम्रो त्यो बनाएछ, उसको छोरी त त्यहाँ पढेछ है, यस्तो गरेछ। हामीले चाहिँ एकदमै क्रिटिकली अग्ल्याउने कुरा गर्छौँ, केटा मान्छेको चाहिँ त्यो अर्थमै गरेर हुँदैछ, त्यही भएर मैले विचार भनेको कि है। त्यसैले एरिनालाई पनि धन्यवाद दिउँ, विप्रलाई पनि धन्यवाद दिउँ। कोलाबोरेसन नभइकन नयाँ कुराको जन्म हुँदैन। अनि तपाईँहरू पनि सानो सानो इभेन्टदेखि ठुलो ठुलो इभेन्ट गर्नलाई अब त टाढा जानु परेन नि त। तपाईँकै क्षेत्रमा भाइहरू यति राम्रो अर्गनाइजेसन खुल्नुभएछ, विवाह पनि गराइदिँदो रहेछ भाइहरू, इभेन्ट म्यानेजमेन्ट वेडिङको प्लान पनि गर्दो रहेछ, इभेन्ट पनि अर्गनाइज, ह्याभिङ्सको अर्गनाइज, कर्पोरेट इभेन्टको अर्गनाइज। हेर्नु त आफ्नै क्षेत्रको आफ्नै उमेरको भाइ दाजुभाइ मिलेर आफ्नै क्षेत्र यस्तो राम्रो बनाउँदैछन् भने त किन सपोर्ट नगर्ने। अब विप्रको त कुरा गरेर साथै रहन्छ, झन् मैले थाहा पाएँ यहाँ आइसकेपछि 5-6 वर्षदेखि यो क्षेत्रमा नम्बर 1 होइन मिडिया सेक्टर अथवा एडभर्टाइजिङ एजेन्सीको रूपमा काम गरिरहनु भएको रहेछ। एउटै मात्रै कुरो एकजना महिला राख्नु पर्यो, एकजना महिला राख्नु पर्यो, सुरुवात गर्नु पर्यो।
इन्डियाको चेयरम्यान चाहिँ फेरि वुमन हुन्छ। कस्तो राम्रो भइहाल्यो सक्यो कहाँ हुन्छ ओहो धन्यवाद तपाईँलाई अहिले कस्तो हुन्छ हरेक लिडरको रोल एक्टिभ हुनुपर्छ भन्ने पनि छैन नि यो मैले आफैले सिकेको कुरा है लिडर भन्ने बित्तिकै गएर बोल्नै पर्छ मिटिङमा जानै पर्छ र तपाईँ यस्तो गरेर भन्नै पर्छ भन्ने पनि छैन सोचको कुरा मैले भने नि तपाईँ चुपो लागेर अरूलाई अलाउ पनि गर्न सक्नुहुन्छ काम गर म हेरिरहेको छु है लिडर चाहिँ हेर्छ नि होइन म फेरि मासिक रूपमा यस्तो हेर्दै पैसा आएन खै अलिकति डिबेट भयो किन भयो गरिहाल्छ हरेकचोटि लिडर उठ्नै पर्छ बोल्नै पर्छ भने चुपो लागेर अर्गनाइजेसन चेन्ज हुनु पनि सक्छ तर मेरो कुरा चाहिँ के हो भने पार्टिसिपेसन चाहिँ हुनु पर्यो गभर्मेन्टले 33% भनेको छ वाइ नट मेक इट 50%। आजकल त हामी त्यस्तो कार्यक्रममा जाँदै जाँदैनौँ जहाँ महिलाको सहभागी नै हुँदैन नेपालमा कतिवटा अर्गनाइजेसन विरोध गर्न थालिसक्यो अस्ति एउटा नारी दिवसको कार्यक्रम स्टेजै भयो पुरुष मात्रै छ नारी नै छैन अनि कसरी भयो के कुरा गर्ने होला उहाँहरूले जस्तो लाग्यो कि अनि पनौती के कहाँ थाहा छ पनौती सुन्नु भएको छ नि यहाँले पनौती नगरपालिकाले चाहिँ महिला उद्यमशील कार्यक्रम गरेको पुरुष बाहेक कोही पनि छैन म एमसी गर्न गएको सत्य आज मलाई यो भन्दा पनि अप्ठ्यारो लाग्दैन तर पनौती कन्फ्युज भएँ म कार्यक्रममै उ गरेर आएको म बोल्दिनँ भनेर आएको यस्तो अडियन्सहरू पनि पुरुष यहाँ हेरेर पनि पुरुषहरू उद्यमशीलताको कुरा कसरी गर्ने अनि महिला इन्भल्भ हुनुपर्छ भने आफै बोल्ने आफै आउने अनि मैले चाहिँ इग्नोर पनि गरेँ कहिलेकाहीँ पार्टिसिपेसन आवश्यकता हुन्छ 5 मिनटको ब्रेक लियो तपाईँको के गर्नुपर्ने गर्नुहोस् अनि 5 मिनटमा हामी फेरि कन्टिन्यू गर्छौँ क्रिएट एन इन्सपायरिङ भिजन अफ द फ्युचर भनेको जसले पोजिटिभ कुरा गर्छ भन्न खोज्दा कि हामी गर्न सक्छौँ हाम्रो फ्युचर राम्रो छ अगाडि बढ्नुपर्छ अगाडि बढौँ बिग्रियो भने पनि केही छैन फेरि मिलेर बनाउला भन्ने खाले भिजन चाहिँ लिडरमा जहिले पनि आउनुपर्छ तपाईँसँग यो भिजनको कमी छ भने बिस्तारै ल्याउन थाल्नुहोस् किनभने अप एन्ड डाउन लाइफमा जहिले पनि हुन्छ तपाईँ लडेपछि त उठ्नै पऱ्यो नि त नउठिकन बस्नु भयो भने जिन्दगी छैन अब उठिरहनु भयो भने टिक्नु पऱ्यो टिकिरहनु काम त गरिरहनु पर्छ इन्सपायरिङ भिजन भयो अर्को मोटिभेट एन्ड इन्सपायर पिपल टु गेट इन्गेज विथ द्याट भिजन भनेको तपाईँ यदि आफू पोजिटिभ हुनुभयो भने अरूलाई पनि गर्नुपर्छ है गर्न सकिन्छ है अगाडि बढ घरबाट बाहिर निस्क ट्रेनिङहरूमा जाऊ काम गर भनेर इन्सपायर गर्ने क्षमता चाहिँ हामीमा हुनु भयो अर्को म्यानेजर्स एन्ड डेलिभरी अफ द भिजन अर्को कोचेस एन्ड बिल्ड्स टिम तपाईँ अघि नै सुरुमा पनि मैले भनेको कुरा म ल्याउँछु फर्स्टमा कोचेस लिडरसिप भन्दा मैले भनेको आफू पनि स्किल्स हुने र अरूलाई पनि स्किलफुल बनाउने अभिप्रायले अगाडि बढ्नु पऱ्यो त्यो लिडरसिप भिजनरी लिडरसिप भनेको त्यही नै नेक्स्ट के गर्छ त लिडरले एउटा ग्रुपलाई लिड गर्छ हामीले लिड गरिरहेको ग्रुप अहिले के हो घर हाम्रो घर लिड गरिरहेका छौँ होइन व्यवस्थापन गरिरहेका छौँ हामीले काम गर्ने संस्था लिड गरिरहेका छौँ अगेन leader does not mean chairperson only leader does not mean manager only individual levelबाट पनि हामीले लिड गरिरहेका हुन्छौँ so we lead a group an organization also a country or many countries हामीले एउटा देश पनि म्यानेज गरिरहेका हुन सक्छौँ धेरै देशहरू पनि म्यानेज गरेर हुन सक्छौँ जस्तो केपी शर्मा ओलीले अहिले हाम्रो देश म्यानेज गरिरहनु भएको छ लिड गरिरहनु भएको छ राम्रो हुन्छ नराम्रो हुन्छ नजाउँ इज अ लिडर अब जो बाइडेनको कुरा गर्ने हो भने अमेरिकाका कति धेरै स्टेटहरू एज अ होल उहाँले म्यानेज गरिरहनु भएको छ सो दिज आर द लिडर्स नेक्स्ट माई 3 क्वेसन्स टु अ लिडर भनेको कस्तो हुनुपर्छ त लिडर्स नम्बर 1 म को भन्ने कुरा थाहा हुनुपर्छ हामीले फर्स्टमा गऱ्यौँ नि हाम्रो स्ट्रेन्थ टु विकनेसेस सो पछाडि म को तपाईँ को हो तपाईँसँग के कस्ता क्वालिटिजहरू छ अरूभन्दा फरक हामी कसरी छौँ र अगाडि बढ्नको लागि हामी ओपन छौँ कि छैनौँ भन्ने प्रश्नको उत्तर पाउने बित्तिकै लिडर अब जाउँ नेक्स्ट यो दिस इज वान अफ माई फेभरेट पावर पोइन्टको पिक्चर मनपर्ने स्लाइड हो वाइ भन्छ है ल त्यो फोटो छ नि यो सबै पिक्चर्समा भएको मान्छेहरू चिन्छौँ हामी फर्स्ट वान इज मदर टेरेसाको कुरा जसलाई हामीले लिडर भन्छौँ नि त संसारभरि समाजसेवाको ज्योति फैलाउने व्यक्तित्व हो नि फ्लोरेन्स नाइटिङ्गेल पछि मदर टेरेसा एक दिन बाटोमा हिँडिरहेको बेलामा एकदमै धेरै खान नपाएको सानो बाबुले खानेकुरा माग्दै दिस वाज बिफोर सी वाज मदर टेरेसा हुनुभन्दा अगाडि अनि मदर टेरेसाको हातमा चाहिँ पाउडर किनेर गइरहनु भएको थियो उहाँले अनि रोटी ब्रेड दिनुभयो
त्यो बाबुले यसरी त्यो ब्रेड खाएदेखि मदर टेरेजाको आँखाबाट आँसु आयो कि भनेको कति दिनदेखि भोको थियो उसले त एकचोटि खायो अब त्यसपछि के खान्छ थाहा छैन नि त एकचोटि त भोक मेट्यो तर अब के खान्छ भन्ने कुरा थाहा नभइसकेपछि मदर टेरेजा सी स्टेप्ड इन्टु द वर्ल्ड अफ सोसियल सर्भिस मैले एक दिन मात्र खुवाएर हुँदैन मैले यस्तो समाज निर्माण गर्नु पर्यो जहाँ जसले पनि खान नपाएको मान्छेलाई खुवाउनु पर्यो लाउनु नपाएको मान्छेले लाउनु पाउनु पर्यो भनेर उहाँ आउनु भएको हो मेरो लागि सी इज अ ट्रु लिडर नेपालमा अनुराधा कोइराला हुनुहुन्छ जसले साँच्चै काम गरिरहनु भएको छ पुष्पा बस्नेत हुनुहुन्छ जसले साँच्चै काम गरिरहनु भएको छ त्यसपछि मेनुका थापा हुनुहुन्छ जसले साँच्चै काम गरिरहनु भएको छ देयर आर सो मेनी पिपल हु आर वर्किङ आफ्नो के अरे स्वार्थलाई कुल्छेर स्वार्थभन्दा माथि बसेर काम गर्नुभएको त पुष्पा बस्नेत विवाह नै गर्नु भएको छ बिहानै नगरिकन समाजसेवा गरिरहनु भएको छ अनुराधा कोइरालाको पनि त्यही छ आफ्नो सबै लाइफै समर्पण गरिसक्नु भएको छ उहाँले बुझ्नुभयो अर्को थाहा छ सनी लियोनीको चिन्छौँ नि हामी सनी लियोनी मलाई किन पनि मनपर्ने भिडियोहरू थाहा छ कुनै समयमा सनी लियोनीको चलचित्र हेर्दैन थियो कसैले पनि हेर्नलाई पनि लुकेर हेर्नु पर्थ्यो अहिले खुल्ला हेरिन्छ उसले आफ्नो लाइफलाई कसरी ट्रान्सफर्म गर्यो निरो चलचित्रको नायिकाबाट अवार्ड विनिङ नायिका बन्यो त्यो स्ट्रगल कम गाह्रो थियो होला कतिवटा इन्टरभ्युजहरू अहिले पनि हेऱ्यो भने उसलाई एकदम बेजक गरेको इन्टरभ्युजहरू छ तपाईँले इन्टरभ्यू दिने थापाको तपाईँलाई इन्टरभ्यू दिनुपर्छ भने मेरो न्युज च्यानलले लुगा लाएर आउँ कि जस्तो लाग्यो लुगा नलाउँ कि जस्तो लाग्यो भनेर प्रश्न सोध्छ कि मेरो जर्नलिस्टले अनि उसले भन्छ एकदम संयमित भएर त्यो तपाईँको इच्छाको कुरा हो तर मलाई चाहिँ लाग्यो म उठेर जाउँ जस्तो लाग्यो भनेर उसले भन्छन् कि भनेको एउटा एकदम डिफिकल्ट स्टेट अफ माइन्डबाट एउटा वेल एक्सेप्टेड स्टेट अफ माइन्डमा आउनुलाई त क्षमता त चाहियो निडर त हुनु पऱ्यो कति मान्छेले लुज कमेन्ट पास गर्यो होला तर नाउ सी इज वर्किङ फर मी सी इज अल्सो लिडर मेरो लागि उनी पनि लिडर हो अर्को छ क्रिस्टी वाल्सन है क्रिस्टी वाल्सन संसारको धनी महिलाहरूमध्ये कुनै समयमा सडकमै बस्ने मान्छे होमलेस मान्छे यति धेरै मेहनत गर्नुभयो यति धेरै मेहनत गर्नुभयो संसारकै धनी मान्छेहरूमध्ये एक हुनुहुन्छ समाजसेवा पनि उत्तिकै गरिरहनु भएको छ उनीहरू लिडर हुने अर्को जेसिका पक्स भनेको चाहिँ दुई चाहिँ हात छैन उहाँको नेपाल पनि आउनु भएको थियो उहाँ खुट्टा मात्रै छ एरोप्लेन सी इज अ पाइलट उहाँले प्लेन उडाउनुहुन्छ भनेको प्लेन उडाउन हात चाहिने रहेछ त के चाहिने रहेछ स्किल चाहिने रहेछ र उसलाई कतिजनाले भनेको थियो होला हात छैन के गर्न सक्छ र खाना त खान सक्दैन खुट्टाले के गर्न सक्छ हिम्मत नआइकन सबैभन्दा डिफिकल्ट चलाउनु भने प्लेन हो प्लेन चलाएर देखाउनु भयो अनादर लिडर अर्को छ द्रौपदी पनि मेरो लागि लिडर किन हो भने द्रौपदीका कतिजना श्रीमान थिए आफ्नो इच्छाले पाएको हो कुन्तीको कारणले गर्दा सासु आमाको कारणले गर्दाखेरि 5 जनासँग विवाह गर्नु पर्यो कहिले पनि म गर्दिनँ भन्न पाइएन मर्यादाको कुरा थियो र कुनै श्रीमानसँग झगडा गरेको दृष्टान्तहरू पनि हामीले पाएका छैनौँ अहिलेसम्म भनेको हरेक उनको श्रीमान हरेकसँग हरेक युनिक क्यारेक्टर थियो नि त युधिष्ठिर भनेको एकदमै अनेस्ट मान्छे अर्जुन धनुर्धारी होइन भीम एकदमै शक्तिशाली अर्को दुईजना राम्रा गनिने मान्छेहरू नपुंसकदेव होइन के हो नपुंसकदेव ब्युटिफुल एकदम राम्रो ह्यान्डसम भनेर गनिने मान्छे 5 डिफ्रेन्ट क्यारेक्टरको मान्छेलाई झगडा नगरिकन ब्यालेन्स गरेर लाइफ अगाडि बढ्नु कम गाह्रो काम हो हामी घरभित्रको सासू ससुरा यो त्यसलाई पनि कहिले गाह्रो हुन्छ हामीलाई अथवा माइतीमा पनि बस्न गाह्रो हुन्छ शी ह्याड अ पर्फेक्ट टिम लिडर क्या फर मी शी इज अल्सो लिडर लास्ट डेटमा मैले डिजी बेलास्क्युस भन्ने बहिनी हुनुहुन्छ बहिनी होइन अलमोस्ट अफमा एज होला यतापट्टिको यो तपाईँले सर्च गर्नुभयो भने शी इज द अग्लिएस्ट पर्सन अलाइभ इन दिस युनिभर्स सबैभन्दा नराम्री मान्छेको टाइटल भएको जन्मिसकेपछि एउटा रोग लाग्यो त्यो रोगको कारणले गर्दाखेरि अनुहारको आकृतिहरू बिग्रियो र एकदमै जिउ पनि सानो छ क्या अनि एकदम धेरै बुली गर्ने मान्छेहरू त किन जन्मिया होला त जस्तो मान्छे यस्तो यस्तो भन्ने एक दिन चाहिँ उसले इन्टरनेटमा आफ्नो एउटा भिडियो राखेको थियो रहेछ अनि त्यो भिडियोको तल एउटा कमेन्ट आएछ कि त जस्तो मान्छे जन्मेको कारणले गर्दाखेरि तँलाई हेर्नु पर्यो मेरो दिन बिग्रियो भन्ने एउटा कमेन्ट आएको थियो त्यो कमेन्टले यति पोल्यो उसलाई आत्महत्या गर्नु त गइन् र आत्महत्या गरिरहँदाखेरि बाटोमा के कुराले उसलाई परिवर्तन गर्यो फर्केर गयो र यो विषयमा बोल्नुपर्छ भनेर सी स्टार्ट टकिङ अबाउट मान्छे त आफ्नो इच्छाले जन्मिँदैन नि त आफ्नो इच्छाले सानो आँखाले पनि ठुलो आँखाले पनि लामो कपालले पनि छोटो कपालले पनि कालो गोरु जस्तो हातको कुरा हुँदैन
देखि डिफर्मेटिभ भयो भने हुन्छ अथवा पेरेन्ट्सको क्रोमोजोमको कारणले गर्दाखेरि हुन्छ जब गल्ती नै बिना सजाय पाउनु हुँदैन भनेर सी स्टार्टेड टकिङ अबाउट इट। अब अहिले सी इज द हाइएस्ट पेड मोटिभेसनल स्पिकर। हाइएस्ट पेड उनको कुरा सुन्नलाई मान्छेले $1000 तिरेर सुन्छ भनेपछि सबैको सुरुवात उस्तै भएको छ नि त। फलकले सुरुवात भयो, लडेरै सुरुवात भयो, नजानेको तरिकाबाट गल्तीबाट सुरुवात भएको। नाउ दे आर द लिडर्स अफ द वर्ल्ड। बुझ्यो के कुरा यसबाट भनेको हामीसँग भएका नराम्रा गुणलाई पनि हामी कहिलेकाहीँ स्ट्रेन्थमा परिवर्तन गर्न सक्छौँ। नेक्स्टमा जाउँ। म को भन्ने कुराको त तपाईँले हेरिसक्नुभयो अघि पत्ता लगाउनु भयो नि 5 स्ट्रेन्थ 5 विकनेसेस। अब स्ट्रेन्थलाई अगाडि बढाउँ, विकनेसलाई सकभर छोपौँ। तर छोपेको कुरामा क्युरियोसिटी धेरै हुन्छ, हेर्न चाहन्छ मान्छेले, खोज्न चाहन्छ। त्यसैले त्यो विकनेसेसलाई बिस्तारै बिस्तारै परिवर्तन गर्दै जाउँ। परिवर्तन गर्नलाई चाहिँ ट्रेनिङ्सको आवश्यकता हुन्छ। बोल्न डर लाग्छ भने सेसनहरू लिनुहोस्। अनि मान्छेहरूसँग कुरा गर्न डर लाग्छ भने पनि बिस्तारै बिस्तारै खुल्नु त पऱ्यो। तपाईँलाई लेख्न आउँदैन भने अनलाइनमा कति धेरै लेख्ने ट्रेनिङ्सहरू पाइन्छ, त्यो लिनुहोस्। पढाइले गर्दाखेरि अलिकति ब्याकअप भइरहेछ भने पढ्नलाई उमेर छिप्दैन, फेरि पढ्नुहोस्। मेरो आमाले मेरो छोरा जन्मिसकेपछि मास्टर्स जोइन गर्नुभयो र 3 वर्षमा स्विचिङ पास पनि गर्नुभयो। सहायक प्रबन्धकबाट सी रिटायर्ड। पछि उमेर त छिप्दैन रहेछ। हजुरआमा भएपछि एडमिसन लिनुभएको थियो मास्टर्समा। सिक्नु त विकनेसलाई परिवर्तन त गर्नु पऱ्यो। मेरो पनि धेरै विकनेसेसहरू थियो। मेरो विकनेसेस के हो, तपाईँले मलाई हेर्दाखेरि कस्तो खुलेर बोलेको जस्तो लाग्छ नि। यो मेरो काम हो, म बोलेरै पैसा कमाउँछु, मोटिभेट गरेरै मेरो प्रोफेसनली कार्यक्रम चलाउँछु, बोल्छु। तर म इच्छाले मात्र बोले होइन, यो त मेरो धर्म हो। वर्क इज माई ड्युटी। त्यसैले आई हेभ टु स्पिक। तर एज अ पर्सन म एकदम चुप मान्छे हो। म धेरै नबोल्ने, घरमा पनि धेरै बाहिर नजाने, धेरै नबोल्ने। त्यसैले तपाईँले मेरो पडकास्टहरू धेरै सुन्नु पाउनुहुँदैन। आफ्नो त्यति धेरै राख्दिनँ। रेडियोमा पनि बोल्ने, कार्यक्रममा पनि बोल्ने, अनि फेरि पडकास्ट पनि गर्न थाल्यो भने मलाई टु मच। त्यही भएर आइ एम अ भेरी साइलेन्ट पर्सन। र धेरै आई डोन्ट पार्टी मच, आई डोन्ट ह्याभ मेनी फ्रेन्ड्स। फेरि जस्तो मान्छे म त्यस्तै हस्बेन्ड दाजु कि मैले वी आर कम्प्लिटली ओके। कहाँको सिजनमा कति ठाउँमा घुमिन्छ, अब घुम्न जाउँ न भन्नु त घरैमा बसौँ भन्ने खाले मान्छे पऱ्यो। सो मेरो प्रोफेसनले चाहिँ मलाई आउटस्पोकन बनाएको हो। तर म इन्ट्रोभर्ट मान्छे हो। खुल्न मलाई समय लाग्छ, आफ्ना कुराहरू भन्न समय लाग्छ है। सो मेरो विकनेसेस थियो पहिला, तर बिस्तारै बिस्तारै चेन्ज गर्दै गएँ। आजकल अलिअलि खुल्न थालेको छु। म एकदम एक्सटेन्सिभली प्राइभेट मान्छे हो। मलाई आफ्ना कुरा गर्न भन्न, मेरो लाइफस्टाइल यस्तो भनेर भन्न लाज लाग्ने, अप्ठ्यारो लाग्ने। अप्ठ्यारो मात्रै मलाई जज गर्ला कि भनेर डर पनि लाग्थ्यो एउटा पहुँचमा। तर त्यसबाट पनि माथि उठेर आइसकेपछि सजिलो भयो। नेक्स्टमा छ होइन, म त मै हुँ। अघि त 5 जना मध्ये हामी कोही हो त होइन नि। 5 त हाम्रो इन्सपिरेसन थियो होला, तर हामी नै हो। हामी नै बन्न पनि मोर इम्पोर्टेन्ट हुन्छ। लिडरलाई पछ्याउनु र लिडर बन्नु फरक कुरा हो। लिडरलाई पछ्याउनु पाइयो, तर कार्बन कपी नबनाइदियो। कसैको पनि कार्बन कपी बनिएपछि लामो समय टिक्न सकिँदैन। नेक्स्ट, अब लिडर त भन्यो हामीले, अथवा हामीले मान्छेलाई किन पछ्याउँछौँ होला, अथवा हामीले मान्छेलाई किन पछ्याउँछौँ। नम्बर 1, हामीले उसलाई पछ्याएनौँ भने म एक्लो हुन्छु कि भन्ने डरले पनि कहिलेकाहीँ हामी मान्छेलाई पछ्याउँछौँ। उसले मिटिङमा गएन भने मलाई बोयकट गर्छन् कि, गुठीको मिटिङमा गएन भने बोयकट गर्छन् कि, उसले पूजामा बोलाएको बेलामा गएन भने मलाई पनि फेरि बोलाउँदैन कि, आइसोलेट हुन्छ कि भन्ने डरले हामी कहिलेकाहीँ मान्छेलाई पछ्याउँछौँ। अर्को बाइस्ट्यान्डर। बाइस्ट्यान्डर भनेको हेरिरहने लिडरलाई अथवा कसैले बोलेको कुरा हेरिरहने, पटक्कै पनि नबोल्ने, तर हेरि चाहिँ गर्ने। के गरिरहेछ त्यो मान्छेले, के गरिरहेछ हेर्ने, तर नबोल्ने, बोल्न पनि नलाग्ने। अर्को द पार्टिसिपेन्ट, जो हेर्छ पनि, पढ्यो भने बोल्छ पनि, तपाईँको एक्चुअली त बुझेर भन्छ पनि, त्यस्तो खाले व्यक्तिको पनि फलो गर्छन् हामीले। अर्को द एक्टिभिस्ट, जो हरेक कुरामा एक्टिभिजम मात्र देख्ने, हरेक कुरामा एक्टिभिजम देख्ने, त्यसलाई स्युडो एक्टिभिस्ट भन्छ। फर इक्जाम्पल नेपालमा चाहिँ स्युडो फेमिनिस्ट पनि धेरै हुनुहुन्छ। अस्ति दैलेखमाथि कहाँ एउटा महिला दिवस, नारी दिवसको हुन्छ एउटा कार्यक्रम आयोजना भएछ। संसारमा एउटा कम्पिटिसन छ कि श्रीमती बोकेर दौडिनुपर्ने कम्पिटिसन। इन्ट्रेस्टिङ हो नि त। त्यो ठाउँमा चाहिँ श्रीमतीले श्रीमानलाई बोकेर दौडिनुपर्ने कम्पिटिसन गर्नुभएछ। रमाइलो नि, मलाई पनि पार्टिसिपेट गर भनेर त गर्थेँ, पाइयो नि। तर पत्रिकाहरूमा अथवा त्यो भोलिपल्ट न्युजमा यस्तो नराम्रो लेख्नु भयो कि हुँदा गेममा पनि महिला थिचोमिचोमा पर्ने। हरेक कुरामा एक्टिभिजम हेर्नु हुँदैन कि हुन्छ। एकछिन रमाइलो लाग्यो। अनि नर्मली के भन्छौँ, घर त पुरुषले चलाउने हो, संसार त पुरुषले चलाउने हो। हेर्नु त त्यो संसार चलाउने पुरुषले बोकेर नारीले दौडिदियो कि जिते पनि दियो, कम त रमाइलो हो। हरेक कुरामा एक्टिभिजम हेर्नु हुँदैन। हरेक कुरामा कहिले जिन्दगानीमा
तपाईँले पनि गर्नुपर्छ कि ओहो तपाईँले श्रीमतीलाई त भने भन्छ त उसको श्रीमती हो पाइयो हरेकमा एक्टिभिजम नखोज्नु है तपाईँले हरेक कुरामा एक्टिभिजम खोज्नु भयो भने जिन्दगी खुसी हुँदैन अनि मलाई यो पार्टीहरू पनि त्यसलाई गर्न मन लाग्दैन कि छोराको बर्थडे पार्टीहरूमा छोडिदिइसकेँ आजको त अनाथ आश्रममा जान्छु त्यही भन्छु अब मेहनत गरेको कमाइको पार्टी पनि गर्नु मान्छेलाई बोलाउनु जस्तो नगर्नु उहाँको मान्छेले जस्तो आउँदैन नि हामी पनि बिहामा जान्छौँ कस्तो नराम्रो दुलाई भनिहाल्छौँ अब बिचरा उसको बुवा आमाले रात दिन रातको मेहनतले पैसा कमाएर छोरीको पार्टी गरेछ अनि हामी फ्रीमा खानु पनि जाने नराम्रो पनि भनेर आउने कस्तो नमिठो मलाई झोल मात्रै परि मासु नै रहेछ है बहिनी पनि त्यस्तो बनाएको रहेछ कस्तो नराम्रो घर कस्तो नमिलेको छोरी मान्छे के पनि भन्न पाएन भने के भन्छ थाहा छ मलाई त चना यता फर्किनु पर्ने यता फर्केर चना परेछ त्यो लेभलको एक्टिभिजममा जानुभयो भने इट विल नट मेक यु ह्याप्पी जिन्दगीमा ह्याप्पिनेस भनेको ठुलो कुरा हो अर्को डाई हार्ड कोही एकदम डाई हार्ड फ्यान हुन्छ क्या मेरा पनि एक दुईजना भाइ बहिनीहरू छन् कसैले केही देख्यो भने उसलाई जाई लागेर त्यहीबाट मारिदिनु उस्ता गर्छ नगर भाइ बहिनीहरू त्यस्तो नगर ठुलो त्यस्तो सलमान खानको डाई हार्ड फ्यान हुँदैछ नि कसैले सलमान खानको विरुद्धमा बोल्यो भने त्यसलाई खोइरो खनेर सिद्धाइ नै दिन्छन् त्यो डाई हार्ड फ्यान पनि डेन्जरस कुरा हो नभन्दा आज बिहान म राजेश समतालाई भेटेको थिएँ एयरपोर्टमा राजेशलाई दाइ मेरो कुरा सुनौ भनेर सोधेको थिएँ मैले राजेशलाई पनि डाई हार्ड फ्यान हुन्छ नि त अनि राजेशहरूको नामबाट कति जोक्सहरू पनि बनाएको छ अनि मैले जस्तो कोभिडको इन्जेक्सन लगाएर फोटो राखेको थिएँ कि अनि मैले मलाई ज्वरो आयो भनेर सोध्नुभयो मलाई ज्वरो अहिले आएर म कस्तो क्वेसन सोध्नु मलाई आएर आई रियली वान्टेड टु आस्क यु अ क्वेसन लामो समयदेखि म सोध्छु है भने भन्नुहोस् भन्नु दाइ यो कोभिड भ्याक्सिन राजेशसँग भ्याक्सिन लगायो भनेर सोधेको थिएँ कि मैले एकछिन त बुझ्नु भएन तपाईँले पनि बुझ्नु भएन कहाँ राजेश हमालले कोभिड भ्याक्सिन लाउँछ त कोभिड भ्याक्सिनले चाहिँ राजेश हमाल लाउँछ कि इज द्याट बिग पर्सनालिटी इन नेपाल त्यसरी महानायक भन्ने होइन नि हो डाई हार्ड फ्यान हुन्छन् कसै कसैका र अर्को कुरा हामीलाई लाग्छ नि लिडर भनेको त फलोवर्स मात्रै भएको हुनुपर्छ सेलिब्रिटी भएको हुनुपर्छ अथवा जसलाई धेरै फलो गर्छ देखिने चाहिँ फलोवर्स हुनुपर्छ होइन तपाईँलाई हेरेर अर्को कुनै फ्यामिलीले आफ्नो छोरी पनि तपाईँ जस्तै बनाऊ भन्ने फलो पनि गरे हुन्छ तपाईँलाई हेरेर अर्को एउटा मान्छेले मेरो बुहारी पनि यस्तै पाउन म भनेर हेरिरहेको हुन्छ तपाईँलाई हेरेर हो मेरो छोरा पनि यस्तै भइदियो हुन्थ्यो भनेर मान्छेले हेरिरहेको हुन्छ हामीलाई कसले कतिखेर हेरिरहेको हुन्छ थाहा हुँदैन कि हाम्रा फलोवर्सहरू कहाँ हुन्छ थाहा हुँदैन त्यसैले राम्रै काम गरौँ नेक्स्ट होइन हो मलाई किन पछ्याउँछ तपाईँले एउटा किन पछ्याउनुहुन्छ मैले जब चाहिँ लुज गर्न सक्छु उसलाई पछ्याएन भने अथवा होइन परिवर्तनको लागि पनि पछ्याउनुपर्छ यो मान्छे चाहिँ राम्रो छ अर्को चाहिँ वा यो मान्छेले खतरा काम गर्यो सहयोग गर्नुपर्छ भनेर पनि पछ्याउन सकिन्छ अरू नेक्स्टमा जाउँ धेरै समय छैन अलिकति फास्ट जाने ट्राई गरिरहेको छु अब हामी पनि लिडर पनि ट्राई गरौँ है त तपाईँसँग भिजन छ जिन्दगीमा अब कति अगाडि पुग्ने भन्ने प्लान छ तपाईँ फाइनेन्सियल इन्स्टिट्युसनमा किन काम गरिरहनु भएको छ एउटा त अब अहिले जब गर्नु पर्यो पैसा कमाउनु पर्यो मान्छेको जे जस्तो भयो ब्रेन अर्निङ एउटा हुन्छ होइन म किन पढाउँछु किन दौडिन्छु किन यो गर्छु आफ्नो जिन्दगी छ भोलि कसले देखाएको छ कसैले देखाएन कसैले पनि देखाएको छैन भोलि म लड्न सक्छु अथवा भोलि मेरो मर्न पनि सक्छु अथवा म एकै दिन मेरो सोच जान पनि सक्छु त्यसपछि म त काम गर्न पाउँदिनँ त्यो सिक्योरिटीको लागि काम गर्छ क्या मान्छेले फाइनेन्सियल इन्डिपेन्डेन्सको लागि दोस्रो कुरा बचतको लागि पनि काम गर्छ तेस्रो ह्याप्पिनेसको लागि पनि काम गर्छ म ब्रेडर होइन मेरो घरमा मेरो श्रीमानले कमाएर घर चलाउनुहुन्छ मैले काम गरिनँ भने म बिरामी हुन्छु क्या पैसाको लागि मात्र होइन नि त कहिले उहाँले सक्नुभयो भने मैले पनि हाल्छु पैसा घरको लागि त्यो हरेक फ्यामिलीमा हुन्छ श्रीमान श्रीमती विषय छ तर मैले काम गरिनँ भने म बिरामी हुँदो रहेछ मलाई टेन्सन हुँदो रहेछ क्या म डिप्रेसनमा जान जस्तो हुँदो रहेछ मेरो लागि काम के भयो औषधि मेरो लागि औषधि खुसी हुने औषधि तपाईँको के हो त्यो बुझ्नुपर्छ क्या र त्यसरी भिजन भनेको त्यही एउटा भिजन लिनुहोस् र अगाडि बढ्नुहोस् नेक्स्ट अब 4-5 कुरा एउटा फ्युचर फोकस भविष्यमा के गर्ने भन्ने कुरा तयारी अवस्थामा रहनुहोस् मैले अघि पनि भने जिन्दगीमा कतिखेर को हुन्छ को हुँदैन थाहा नै हुँदैन आज परिवार छ भोलि नहुन पनि सक्छ म त आइएम सो ओपन कि मेरो क्लास 10 अथवा 12 मा पुगेपछि मेरो छोराले मम्मी म हजुरसँग बस्दिनँ म छुट्टै बस्छु भन्न सक्छ भन्ने कुरामा म अहिलेदेखि नै रेडी भएर बसेको छु किन अबको 10 वर्ष अथवा अबको 12 वर्षपछि इन्टरनेसनल ट्रेन आउन सक्छ 18 वर्ष भएपछि चाहिँ बाउ आमासँग बस्न पाइँदैन भन्ने नियम आउन पनि सक्छ अहिले त हरेक अप्सन घर अचलित भएको बच्चाहरू त बाहिर छन् त्यो ट्रेन
नआउला भन्न सकिन्न। त्यसले म त अहिले पनि रेडी भएर बसिरहेको छु। जुन दिन मेरो छोराले मम्मी म जान्छु भन्यो भने आँसु नजरोस् भनेर स्ट्रङ भएर चाहिँ अहिलेदेखि नै आफूलाई तयार गर्ने अवस्थामा छु, किन नआउला भन्न सकिन्न। त्यसैले फ्युचर फोकस्ड हुनै पर्छ। तपाईँ 40 वर्ष पुग्नुभयो, रिटायर भएपछि के गर्ने प्लान गर्नुहोस्। भोलि छोराछोरी तपाईँसँग बसेन, एक्लै बस्नु पऱ्यो भने के गर्ने प्लान गर्नु आवश्यक छ। त्यसैले पनि भन्ने काम गर्नुहोस्। अरू डिरेक्सन, कुन डिरेक्सनमा जाने, नेक्स्टमा छ, यो 3 कुराले सबै कुरा क्लियर गरिदिन्छ। हेर्नुहोस्, हामी महिलालाई के भन्छन्? महाकाली, सरस्वती, महालक्ष्मी भन्छौँ नि, किनभने हामीसँग 3 कुरा त्यसै भन्ने हो र। यो 3 कुरा हुन किन आवश्यक छ? महासरस्वती भनेको नलेज र क्रिएटिभिटी हो। हामीसँग ज्ञान, हामीसँग शिक्षा र हामीसँग सृजना भएन भने हाम्रो जिन्दगी अगाडि बढ्न सकिँदैन। पढाइ भनेको अथवा शिक्षा भनेको डिग्री मात्र होइन, शिक्षा भनेको स्किल पनि हो। तपाईँसँग टपरी गाँस्ने क्षमता छ, सिकाउनुहोस्, त्यहीबाट आम्दानी गर्न सक्नुहुन्छ। तपाईँसँग पितौरा बनाउने क्षमता छ, सिकाउनुहोस्, त्यो पनि स्किल हो, शिक्षा हो, नलेज हो, सेयर गर्नुहोस्। तर सिक्न पछाडि नसकोस्, नहटोस् भनेको मैले नलेज र क्रिएटिभिटी हामीमा हुनै पर्यो। कुन लेभलमा हुने तपाईँको कुरा भयो। तर दोस्रो कुरा महालक्ष्मी भनेको फाइनेन्सियल इन्डिपेन्डेन्स। पैसा कमाउनै पर्छ दिदीबहिनीहरू, थोरै काम गर्नुहोस् तर अब पैसा कमाउन अथवा काम गर्न सक्ने वातावरण छैन, कति नहुन पनि सक्छ नि त। द्याट इज अल्सो ओके। घर हेर्नुपर्ने हुनसक्छ, बुवा आमालाई हेर्नुपर्ने हुनसक्छ, घरबाट बाहिर निस्किनु नपाउने हुनसक्छ। त्यस्तो हुने बचत गर्नुहोस्। अलिकति पैसा कसैलाई पनि नभनिकन छुट्याएर राख्नुहोस्। साँच्चै भनेको छुट्याएर राख्नुहोस्, कसैलाई पनि नभन्नुहोस्। अब आज त फेरि लाइफ जान्छ होला, सबैले थाहा पाउनुहुन्छ भनेको आफ्नो लागि पैसा। द्याट्स फाइनेन्सियल इन्डिपेन्डेन्स। यसले फ्यामिली ब्रेक गर्दैन, यसले रिलेसनसिप ब्रेक गर्दैन। यो भनेको भोलिको लागि तपाईँको भविष्य सुनिश्चितता पनि हो। त्यही भएर फाइनेन्सियल इन्स्योरेन्स चाहिँ त्यही भन्छ नि, बचत गर्नुहोस् भन्ने कारण नै त्यही हो। अर्को भने महाकाली पावर। रङ भएको ठाउँमा बोल्न सक्नु पर्यो। तपाईँलाई कसैले थिचोबिचो गरिरहेछ भने बोल्न सक्नु पर्यो, भन्न सक्नु पर्यो, सही बाटोमा हिँड्न सक्नु पर्यो। यो 3वटा ब्यालेन्स हाम्रो लाइफमा भयो भने ट्राई ब्यालेन्स भन्छौँ इङ्ग्लिसमा। यो म आफैले बनाएको, गुगलमा तपाईँले पाउन सक्नुहुन्न। महाकाली, महालक्ष्मी, महासरस्वती, द्याट्स कल्ड अ लेडी लिडर। तपाईँसँग शिक्षा छ, तपाईँसँग आर्ट छ, तपाईँसँग अलिकति फाइनेन्स छ भने तपाईँ लिडर भइसक्नुभयो। खालि त्यो लिडरको प्रोसेसनलाई अगाडि बढाउँदै जानु होला। 11-12सम्म हाम्रा लिडर्स भनेको बुवा आमा नै हो। फाइनेन्स उहाँहरूले गर्नुहुन्छ, बहिनीहरूले रियलाइज गर्नुहुन्छ। हामी त पढिरहेको छौँ, एटिएम मेसिन नै हो त बुवा आमा चाहियो भने गर्छौँ। म पनि त्यसरी नै आएको हो। तर स्कुल लेभलसम्म, क्लास 12सम्म चाहिँ पेरेन्ट्सको लागि पढ्ने हो कि त्यो बेला हामीलाई थाहा हुँदैन। तर 12 सकिसकेपछि आफ्नो लागि पढ्नुहोस्, जिन्दगीको लागि पढ्नुहोस्। अहिले त हाम्रो बेलामा 70% भने कति धेरै थियो कि एसएलसीमा। अहिले त 90+ आउँदाखेरि पनि चित्त बुझाउने स्थिति छैन। पढाइको लेभल बढ्दैछ, शिक्षाको लेभल बढ्दैछ, लगानीको लेभल बढ्दैछ, मान्छेको दिमागको लेभल बढिरहेछ। यो 3 कुरा तपाईँले ब्यालेन्स गर्नुभयो भने तपाईँको जिन्दगीको लिडर तपाईँ आफै हो। तर लिडर आफू हुँदाहुँदै पनि तपाईँसँग एसोसिएट मान्छेहरूलाई पनि उत्तिकै भ्याल्यु दिनु होला है। एक्लै भने नि एक्लै बाँच्नै सक्दैन उहाँले। तपाईँ लिडर हो, म चाहिँदैन, मलाई श्रीनन्द भन्ने त्यो होइन, त्यो त लिडरै होइन नि। त्यो त एक्लो मान्छे हो, त्यो त आइसोलेटेड मान्छे हो। आइसोलेटेड मान्छेले जिन्दगीमा के पनि गर्दै सक्दैन भने त्यति मात्रै हो। एक्लै बाँच्ने प्रयास पनि गर्नुपर्छ। बट विथ एभ्री वान क्या, सबैसँग घुलमिल भइदिनुहोस् न। के भयो भने घुलमिल भएर त केही बिग्रिँदैन। कोही कोही मान्छे जस्तो म भेजिटेरियन भएँ नि त, तर मासु पकाउँछु किनभने मेरो आमा खानुहुन्थ्यो, मेरो आमाको लागि पकाउनु पर्थ्यो मैले। मेरो श्रीमान खानुहुन्छ, उहाँको लागि पकाउनुपर्छ मैले। मैले लाइफको मुखमा कहिले पनि मासु हालेकै छैन, तर पकाउनु मलाई घिन लाग्दैन। म घिनाएर नखाएको होइन, घिनाएर नपकाउनु पनि सक्थेँ, तर मैले पकाएन भने मेरो आमाले खान पाउनु भएन नि त होइन। त्यसैले यस्ता सानातिना कुराहरू चाहिँ कम्प्रोमाइज पनि गर्नुपर्छ। कोही साथीहरू म नखाने, म त नखाने भन्नुहुन्छ, त्यो लेभल पनि हेट कसैले राख्नु हुँदैन, हेट गर्नु हुँदैन। कोही मान्छेले केही कुरा मनपर्छ, उसलाई तपाईँलाई खान मन नलागे जस्तो हो, उसलाई खान मन लाग्नु पाउँदैन त, पाउँछ। लाइफमा राइट या रङ भन्ने हुँदैन कि म चाहिँ सही न गलत भन्ने हुँदैन। लजिकको कुरा सबैले एक्सेप्ट गरौँ, सबैलाई माया गरौँ, जसरी जिन्दगीलाई चाहिँ स्ट्रङ। र लास्ट स्लाइडमा जाँदा ओके तपाईँ म
भन्छु उठाउनुहोस् है त। आज भएको छ अथवा गरिरहनु भएको छ होला, अबबाट झन् गर्छु। तपाईँ सही अथवा ट्रुथको लागि बोल्न डराउने कि नडराउने? नडराउने, डराउने हो है, नडराउने। दोस्रो कुरा, तपाईँलाई कस्तो फिल भइरहेको छ, तपाईँको मेन्टल स्टेट कस्तो भइरहेको छ भन्ने कुरा भन्ने कि नभन्ने? भन्न आवश्यक छ, नत्र बुझ्दैन। दोस्रो मान्छेलाई थाहा हुँदैन, भगवान होइन दोस्रो मान्छे। अर्को, तपाईँ आफ्नो आइडिया आफैसँग मात्रै राख्ने कि सेयर गर्ने? सेयर गर्ने। अर्को, आफ्नो रेस्पोन्सिबिलिटीहरू लिमिटेड लिएर भाग्ने कि धेरै लिएर अझ स्ट्रङ बन्ने? धेरै लिएर स्ट्रङ बन्न आवश्यक छ। भाग्नु भयो भने साना साना कुराले दुःख दिन्छन् तपाईँ। अर्को, जो भन्ने हाँस्ने, हाँसेको नहाँस्ने, जीवन जिउने। मेरो सर्कलका पनि कति धेरै आन्टीहरू हुनुहुन्छ जसले टिकटक खेल्नु भएको छ क्या, अनि मलाई एकदम रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ। 50 वर्ष पुग्नुभयो, नयाँ लुगा लाउनुहुन्छ, टिकटक बनाउनुहुन्छ, राख्नुहुन्छ, मलाई त मनपर्छ। किनभने उहाँको रेस्पोन्सिबिलिटी गरिसक्नु भएको छ, जिम्मेवारी दुःख पाइसक्नु भएको छ, रमाइलो गर्नु पाउनु पऱ्यो नि। फेरि यही कुरालाई कतिले रङ लिन्छ कि बुढी भएपछि पनि बनाउनु पर्ने, रमाइलो गर्ने मान्छेलाई रमाइलो गर्न दिनुपर्छ। म त एन्करेज गर्छु, बनाइसु म पनि आउँछु भनेर बनाउँछु। खुसी हुनु सबैको अधिकार हो है, त्यसैले रङ राइट भन्ने हुँदैन। सो हाँस्ने अनि नाच्ने त हो है। अर्को, टु अफर अ सोल्युसन। कसैसँग समस्या छ, त्यो समस्याको सोल्युसन तपाईँसँग छ भने सोल्युसन दिने कि नदिने? दिने। अर्को, टु सो द पाथ एन्ड लिड। सोल्युसन दिने र अगाडि आफू पनि बढ्ने, अगाडि बढाउने कि नबढाउने? अब नेक्स्ट स्लाइडमा जाउँ त। मेरो कम्पनीको नाम हो, लास्टमा जसले शुभ दिन भन्छ। अब लास्ट कुरा है, महत्त्वपूर्ण कुरा, जुन कुराले म हरेक दिन मनन गर्छु र अगाडि बढ्ने प्रयास पनि गर्छु। म हाँस्न सक्छु, म नाच्न सक्छु, म बाँच्न सक्छु, म बनाउन सक्छु, म बिगार्न सक्छु, म खुसी हुन सक्छु तिमीसँग या पर्याय तिमी बिना पनि। यति कुरा हरेक महिलाले रियलाइज गर्नुपर्छ। किनभने हामीलाई मैले भनिरहेको छु, एक्लै बाँच्न सकिँदैन। तिमीसँग त गरि नै हाल्छौ नि, फ्यामिलीसँग त हामी स्ट्रङै हुन्छौँ नि। श्रीमानसँग, बुवासँग, आमासँग, सासूसँग, ससुरासँग, नन्दसँग, देउरालीसँग, आमाजुसँग, समाजसँग त हामी स्ट्रङ छौँ नि। पर्याय भने एक्लै पनि गर्नुपर्छ कि म एक्लै हुर्केर आएको मान्छे हो, त्यसैले यो कुरा सबैलाई भन्छु। हाँस्न सक्छु, नाच्न सक्छु, बाँच्न सक्छु, जिउन सक्छु, अगाडि बढ्न सक्छु तिमीसँग, पर्याय भने तिमी बिना पनि। यो कुरा याद गरौँ, यो कुरा अगाडि बढाऊ र समाज परिवर्तनको लागि तपाईँले बोलेर मात्रै कसैको घर बन्छ भने है, तपाईँ झुकेर मात्रै दोस्रो व्यक्तिको जीवन चल्छ भने, तपाईँको सानो सहयोगले उसको घर उज्यालो हुन्छ भने र तपाईँ चुप लागेर बस्नाले उसको जीवन सुमधुर हुन्छ भने गर्नुहोस्। जिन्दगीमा यो दौडा दौड त भन्दा म ठुलोले केही काम गर्नेवाला छैन। म जतिकै सुकै ट्राइको ठुलो बोको न, घरको लागि त बुहारी हो होइन, जति नै सुकै ठुलो काम गरौँ मेरो आमाको लागि त छोरी नै हो, अथवा मेरो श्रीमान जति नै ठुलो सिइओ भए पनि घरको लागि त छोरा हो नि त। मेरो छोराले आँची गरेर उसरी पुस्नुपर्छ, अथवा मेरो छोराको डाइपर चेन्ज मैले नै गर्नुपर्छ भनेको रियालिटी कहाँ आउँछ? घरमा आउँछ। बाहिरलाई होला क्या ठुलो कुरा नि, बाहिरलाई ओ म चाहिँ कम्पनीको सिइओ, म त ल्यान्ड रोभर चलाएर हिँड्छु, मसँग हेलिकप्टर छ। हरेक कुरा वेन इट कम्स टु दि ओरिजिनल स्टेट हामी सबै उस्तै हौँ। र विशेष गरेर महिला साथीहरू किन मैले भनेको भने म आफै पनि पढाएको छु कि कतिपय ठाउँमा कहिलेकाहीँ हामी चुप नलाग्नाले, कहिलेकाहीँ अर्काको सिक्रेट भनिदिनाले, कहिलेकाहीँ थपेर बढी बोल्दिनाले, कहिलेकाहीँ चाहिने भन्दा बढी सो अफ गर्नाले, कहिलेकाहीँ चाहिएको बेलामा नबोल्नाले धेरै परिवारहरू बिग्रेका छन्, धेरै परिवार हामीले बिगारेका छौँ। त्यसैले सफातर्फ लागौँ। कसैले सिक्रेट नभन् भनेर नभनौँ, कसैले तँलाई विश्वास गरेर भनेको नभनिदियो है भनेर नभनिदिउँ, कसैका राम्रा कुरा छन् भने सेयर गरिदिउँ, कसैका नराम्रा कुरा छन् भने चुप लाग्दिउँ। त्यति गऱ्यो भने त हामीसँग सबै कुरा छ। सो थ्याङ्क यू भेरी मच। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। I had a wonderful time। यो हप्ता मेरो 9औं क्लास हो, यही विषयमा मात्र होइन, अरू थुप्रो विषय